So if you go to Wikipedia and type computational physics, we see like this. Computational physics is the study and implementation of numerical analysis to solve problems in physics for which a quantitative theory already exists. यहाँनिर क्वान्टिटेटिभ थ्योरी अलरेडी एक्जिस्ट भनेर त भन्छ है, तर मलाई के लाग्छ भन्दा म हामी के प्रुफ पनि गरिसकेका छौँ अथवा हामीले मात्रै होइन अन्त पहिलेबाटै भएका कुरा भन्दा क्वान्टिटेटिभ थ्योरी अलरेडी एक्जिस्ट नगरे पनि हुन्छ। यो कम्प्युटेसनल फिजिक्स आउनलाई क्वान्टिटेटिभ थ्योरी नभए पनि गर्न सकिन्छ है। फर इक्जाम्पल सिमुलेसनहरूको थुप्रै सिमुलेसनहरूको कम्प्युटेसनल फिजिक्सकै एउटा ब्रान्च हो सिमुलेसन भन्ने, त्यसमा चाहिँ क्वान्टिटेटिभ थ्योरी नभए पनि आउँछ। अब पहिले के भयो भन्दा हिस्ट्रिकली हामीले हेऱ्यौँ भनेदेखि कम्प्युटेसनल साइन्समा सबभन्दा पहिला कम्प्युटेसनल फिजिक्स सुरु भएको यो कुरो अन्तबाट नि देख्न सकिन्छ। फिजिक्सकै पनि अरू अरू पढ्ने भन्दा अभियसली फिजिक्सको चाहिँ साइन्समा अरू सब्जेक्टको अरू डिसिप्लिन भन्दा फिजिक्स पढ्ने मोर स्मार्ट हुन्छन्, युआर अल्सो स्मार्टर देन देम भन्ने मलाई लाग्छ। सो यति त्यो भएर यो पनि कम्प्युटेसनको युज अथवा क्यालकुलेसनको युज चाहिँ सबभन्दा पहिला चाहिँ साइन्समा फिजिसिस्टले नै गरेका थिए। दिज आर फ्यु पिपल हु बेसिकली स्टार्टेड दिज कम्प्युटेसनल फिजिक्स। यहाँ मैले अलिकति हिस्ट्री राखेको छु थोरै। अटानासोफ र बेरीले बनाएको इलेक्ट्रोनिक कम्प्युटर नन प्रोग्रामेबल, त्यसको बारेमा हामी सबैलाई थाहा छ हिस्ट्री पढ्दाखेरि कम्प्युटरको। अनि इट इज बेसिकली डिजिटल कम्प्युटिङ डिभाइस हो विच वाज डेभलप बिट्विन 37 to 42। अनि 1940s गएर हाम्रो के भयो भन्दा न्युक्लियर बम र ब्यालिस्टिक सिमुलेसन सेट लस एलामस एन्ड बिआरएलमा पहिला कम्प्युटरबाट सिमुलेसन गरेर न्युक्लियर बम कसरी बनाउनेदेखि बनाएपछिको त्यसले गर्ने क्षति सबै के हुन्छ त्यतिखेरको मोस्ट पावरफुल कम्प्युटर्सहरू युज गरेर हेरेर गरेका थिए। त्यसपछि गएर मोन्टे कार्लो सिमुलेसन लगत्तै आयो। सिमुलेसनमा वान अफ द मोस्ट इम्पोर्टेन्ट टुल हो मोन्टे कार्लो सिमुलेसन भन्ने, जसमा ऱ्यान्डम नम्बरको मात्रै युज गरेका हुन्छौँ र जुन एक्सटेन्सिभली स्टडी गर्छौँ हामी यही कोर्समा नै, वी डु मोन्टे कार्लो सिमुलेसन एक्सटेन्सिभ युज गर्छौँ स्पेसली फर आइसी मोडेल पढ्न बुझ्नलाई। जुन आइसी मोडेल मैले सेकेन्ड सेमेस्टरमा डिस्कस गरेको थिएँ एनालाइटिकली सल्भ गरेका थियौँ, द सेम रिजल्ट यु क्यान अपटेन बाई कम्प्युटर्स वान थिङ। सेकेन्ड थिङ के छ भन्दा हाम्रो टु डाइमेन्सनल सल्भ गर्छौँ यहाँ है। त्यहाँ हामीले डाइमेन्सन वान डाइमेन्सनल मात्र एक्ज्याक्ट सल्भ गऱ्यौँ र जिरो एप्रोक्सिमेसन फेरि एप्रोक्सिमेसनको वेले सल्भ गरेका थियौँ। द सेम थिङ वी युज हियर मोन्टे कार्लो सिमुलेसन। मोन्टे कार्लो इट वाज बेसिकली इन्भेन्टेड एट लस एलामसमा हो, न्युम्यानले हो बोन न्युम्यानले, त्यो भएर बोन न्युम्यान चाहिँ त्यो मात्रै होइन कि बोन न्युम्यानको कन्ट्रिब्युसन ह्युज छ, जुन मैले पहिलो फोटोमै राखेको छु न्युम्यान कम्प्युटिङ सेन्टर भनेर जर्मनीमा जहाँ मैले पढेँ त्यहाँ पनि ह्युज कम्प्युटिङ सेन्टरदेखि स्कुलहरू हरेक कुरा अर्गनाइज गरिरहन्छन् त्यहाँ, यिनै न्युम्यानको नामबाट हो, इभन दो उनी जर्मन होइनन्। अनि लस एलामसमा फर्स्ट हाइड्रो सिमुलेसन पानीको सिमुलेसन पनि गरे र 50s गएर के गरे भन्दा 50sको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको 1950sको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको इक्वेसन अफ स्टेट हामीले जुन गर्छौँ, इक्वेसन अफ स्टेट भनेपछि प्रेसर भोल्युम र टेम्परेचरको रिलेसनसिपहरू। अहिले म रिजल्टहरू पनि देखाउँछु। सबभन्दा पहिला फिजिक्सको पेपर के पब्लिस भएको थियो कम्प्युटेसनल फिजिक्सको भनेर, अनि त्यहाँनिर मेट्रोपोलिस ह्यास्टिङ अल्गोरिथम निकाले, इट इज बेसिकली कम्स फ्रम यो मोन्टे कार्लो नभएर मार्कोचोन मोन्टे कार्लो भन्ने छ अर्को, त्यसबाट आउने चाहिँ मेट्रोपोलिस ह्यास्टिङ्स अल्गोरिथम चाहिँ इक्वेसन अफ स्टेट क्यालकुलेसन गर्ने र त्यतिखेर चाहिँ मेट्रोपोलिस ह्यास्टिङ अल्गोरिथम डेभलप गरे। त्यसपछि गएर यो मोन्टेका के अरे मलेकुलर सिमुलेसनको युज भयो मलेकुलर डाइनामिक्सबाट, यही मोन्टे कार्लो जस्तै हो तर लिने अल्गोरिथमहरू केही फरक हुन्छन्। मलेकुलर डाइनामिक्समा हामीले काम गर्ने वे अलिकति फरक हुन्छ, त्यो भएर आउने रिजल्टहरू पनि हेर्ने कुरा कुन काम गर्दैछौँ भन्ने कुरामा डिपेन्ड गर्छ, कस्तो टाइपको प्रब्लम सल्भ गर्दैछौँ भन्ने कुरा। इफ यु स्टडी मैले अघि भने जस्तै फेट ट्रान्जिसनको कुरा गर्दै हुनुहुन्छ भने मोन्टे कार्लो सिमुलेसन इज कन्सिडर्ड टु बी द बेस्ट।
अनि मलेकुलर डाइनामिक्स चाहिँ तपाईले इफ यु आर इन्ट्रेस्टेड इन डाइनामिक डाइनामिक्स अफ अ पार्टिकल सिस्टम देन मलेकुलर डाइनामिक्स चाहिँ इम्पोर्टेन्ट भएर आउँछ। मलेकुलर डाइनामिक्स चाहिँ एक्चुअली रहमान हुन् एकजना जो चाहिँ सुरुवात गर्ने मान्छे चाहिँ मलेकुलर डाइनामिक्सको। मेट्रोपोलिसहरूले मोन्टे कार्लो सिमुलेसन सुरु गरे। रहमानहरूले 1960s जो मलेकुलर डाइनामिक्सको सुरुवात गरेका हुन्। त्यस्तै गरी वाल्टर कोहनले डेन्सिटी फङ्सनल थियोरीको थियोरी निकाल्नुभयो 1964 र 65। उहाँको दुईजना स्टुडेन्टसँग मिलेर एकजना वेनबर्ग हुनुहुन्थ्यो र अर्को साम हुनुहुन्थ्यो। वेनबर्गसँग कोहन र सामले 1964 एउटा पेपर लेख्नुभयो, वेनबर्ग कोहन थियोरम भनेर फेमस छ। त्यस्तै गरी कोहन साम त्यो थियोरमले मात्रै अथवा त्यो थियोरीले मात्रै इम्प्लिमेन्ट डिएफटी भन्छौँ हामी डेन्सिटी फङ्सनल थियोरीलाई, त्यसलाई इम्प्लिमेन्टेसनमा अलिकति प्रब्लम भएकोले कोहन साम इक्वेसन्स भनेर फेरि त्यसैलाई अलिकति मोडिफाइड फर्म गरी निकाल्नुभयो उहाँले नै, कोहनले नै। र हि वाज अवार्डेड नोबेल प्राइज इन केमिस्ट्री इन 1998। त्यसपछि त्यतिखेर सँगसँगै नोबेल प्राइज इन केमिस्ट्री 1998 पाउने अर्को पनि हुनुहुन्थ्यो जोन पपल भन्ने। जोन पपलले निकालेको स्पेसली चाहिँ केमिस्ट्री र फिजिक्सको हाम्रो कुराकानीहरू स्टडी गर्न काम लाग्ने यही डिएफटी लगायत हार्ट्रीफोक अरू थुप्रै क्यालकुलेसनहरू इभन मलेकुलर डाइनामिक्स गर्न मिल्ने जुन डेभलप गर्नुभयो त्यो प्लस यो वाल्टर कोहनले डिएफटीको आविष्कार गरेर नोबेल प्राइज दियो थियो केमिस्ट्रीमा 1998। अनि त्यसको त्यस बेला चाहिँ केही आर्ग्युअली डिफ्रेन्ट कुराहरू आएका थिए, त्यसमा म अहिले एकछिनमा पछि आउँछु। यो जुन रहमानले निकाल्नु भएको मलेकुलर डाइनामिक्स थियो, मलेकुलर डाइनामिक्स भनेको बेसिकली यी कुरा फेरि अर्को के पनि बुझ्नुहोस् भन्दा यो डिएफटी मलेकुलर डाइनामिक्स मोन्टे कार्लो सिमुलेसन यिनी कुराहरू यो कम्प्युटेसनल फिजिक्सले आविष्कार गरेको कुरा होइनन्, तिनी अल्गोरिथमलाई इम्प्लिमेन्ट गर्न सजिलो बनाएको चिज हुन् तिनीहरू। सजिलै हामीले डिएफटी इम्प्लिमेन्ट गर्ने हो, डिएफटीको इक्वेसन अभियसली कोहन सामले 1964 र 65 निकालेका छन् वेनबर्ग कोहनले र कोहन सामले, त्यो त्यही इक्वेसनलाई हामीले अरू सिस्टममा कम्पिटिसनल फिजिक्सको माध्यमबाट अन्त इम्प्लिमेन्ट गर्न सकेको हो। यो वाल्टर कोहनको चाहिँ स्पेसली नोबेल प्राइज दिँदाखेरि चाहिँ डिएफटीको थियोरीको लागि दिएको हो। अभियसली डिएफटीको थियोरीलाई दिँदाखेरि के भयो भन्दा थियोरी वाज ह्युजली पपुलर भइसकेको थियो कम्प्युटरको कारणले र कम्प्युटेसनको फिजिक्सको कारणले थ्योरी पपुलर भएको। डिएफटी भनेको बेसिकली वाट यु डु जुन सोलिन्जरको वे मेकानिक्सबाट डेभलप भएको क्वान्टम मेकानिक्स हामीले अहिलेसम्म पढिरहेका छौँ त्यसलाई कम्प्लिटली डिफरेन्ट वेले रिराइट गरिदिएका हुन् वाल्टर कोहनले। जसरी फेनमेनले होल फिजिक्सलाई रिराइट गर्नुभयो एक्ज्याक्टली त्यस्तै गरी क्वान्टम मेकानिक्सलाई नयाँ एप्रोचले रिराइट गरेका हुन्। वे फङ्सन नभई डेन्सिटीले पनि हुन्छ भन्ने एप्रोच चाहिँ उनको नयाँ हो। तर नयाँ पनि नभनौँ यसमा, अलिकति यसको हिस्ट्री हेर्नुभयो भने 1926-29 यो डिराकहरूले फर्मीहरूले पनि यसमा काम गरेका छन्। इलेक्ट्रोनको काइनेटिक इनर्जी डेन्सिटीबाट मात्र निकाल्ने एप्रोचहरू निकालिसकेका थिए, त्यसलाई अझै इम्प्लिमेन्ट गर्न सजिलो हुने वेहरू र त्यो थियोरीलाई कम्प्लिट बनाइदिनु भएको कोहनहरूले। सुरुवात त 1920s भएको रहेछ, जहिले क्वान्टम मेकानिक्स सुरु भयो त्यहीबाट भनेर बुझ्दा पनि हुन्छ। यसमा भेरलेले के गर्नुभयो भन्दा त्यो मलेकुलर डाइनामिक्स स्टडी गर्ने अल्गोरिथमहरू दिनुभयो। त्यस्तै गरी सर्नमा यो रिनर्मलाइजेबिलिटी अफ इलेक्ट्रोविक थियोरीहरू डेभलप भयो 70s र यिनीहरूबाटै केही नोबेल प्राइजहरू पनि आएको थियो। ल्याटिस ग्यास मोडेलहरू र त्यस्तै गरी यो क्युसिडी सिमुलेसन गर्ने एप्रोचहरू आयो। त्यसपछि एउटा अलि ठुलो ब्रेक थ्रु मान्छौँ हामी, त्यो भएको थियो 1980s इटालियन फिजिसिस्ट रोबर्टो कार र पारिनेलो भन्ने दुईजना हुनुहुन्छ। उहाँहरूले दुईजनाले कार पारिनेलो मेथड डेभलप गर्नुभयो जुन डिएफटीमा हाम्रो स्ट्याटिक सिस्टमको इक्वेसन्सहरू सल्भ गर्थ्यौँ, सोलिन्जर इक्वेसनहरू सल्भ गर्थ्यौँ, त्यसको सट्टामा उहाँहरूले
एटम मलेक्युल लाई हिँडाउँदाखेरि अन द फ्लाइ नै सल्भ गर्ने वे चाहिँ निकाल्नु भयो, द्याट इज भेरी पपुलर भयो एब इनिसियो मलेक्युलर डाइनामिक्सको एउटा एप्रोच हो थुप्रै एप्रोच मध्येमा कार पारिनेलो मेथड चाहिँ एउटा मेन मेथड हो। बाइ द वे मलाई एउटा कुरा जोड्न मन लाग्छ, पारिनेलो हाम्रो यहाँ 2013 हामीले स्कुल गर्दाखेरि उहाँ आउन चाहिँ रेडी हुनुभएको थियो, उहाँ आउने कन्फर्म थियो, लास्ट मोमेन्टमा उहाँको घरमा भेरी स्याड न्युज भएको कारणले उहाँले क्यान्सल गर्नुभएको यही पारिनेलो नै है। उहाँसँग कुरा गर्दाखेरि जस्तो मलाई स्योर छ हाम्रो नुरापतजीले भेट्नु भएको छ, उहाँसँग कुरा गर्दाखेरि बिहान एउटा आइडियाको कुरा हुन्छ भने दिउँसो बेलुकासम्म अरू आइडियाहरू उहाँले निकालिसक्नुहुन्छ, हिज अराउन्ड 75 बट स्टिल भेरी एक्टिभ टु वर्क। र कार पारिनेलोको मेथड पनि युजली पपुलर मेथड छ, तर त्यसको एउटा थोरै डिसएडभान्टेज मेरो आफ्नो पर्सनली मलाई लाग्ने के हो भन्दा कम्प्युटेसनली अलिक कस्टली भएको कारणले गर्दाखेरि हामीलाई यहाँ युज गर्न इट्स नट सो इजी। स्टिल हामीले चाहिँ केही कुराकानीहरू सुरु गरिरहेका छौँ यसमा पनि। सो सिमिलरली यो चाहिँ मैले ओरिएन्टेसन घुमाउँछु है, यो रोटेसन गर्छु म यसलाई राइट, यो देखिन्छ हो फोटो देखिया छ ओके। वाल्टर कोन उहाँ हुनुहुन्थ्यो र जोन पोपल र वाल्टर कोनलाई 1998 नोबेल प्राइज दियो। त्यस्तै गरी केमिस्ट्रीमा 2013 नोबेल प्राइज दिँदाखेरि पनि उहाँहरूलाई जुन दिएको छ उहाँहरूले तपाईँहरूले त्यतिखेरको आजै तपाईँहरूलाई म के रिक्वेस्ट गर्छु सबैलाई भन्दा यु जस्ट गो टु नोबेल कमिटीको वेबसाइटमा जानुहोस् र 2013 केमिस्ट्रीको नोबेल प्राइजमा नोबेल प्राइज वितरण गरिसकेपछि एउटा प्रेस रिलिज हुन्छ, स्पेसली दुईटा हुन्छन्, एउटा लेम्यानले बुझ्ने भाषामा र एउटा अलि साइन्टिस्टलाई। त्यो दुइटै हेर्नुहोस्, दुइटै हेर्दाखेरि तपाईँले के पाउनुहुन्छ भन्दा मोस्टली अघि मैले जुन साइन्टिस्टको नाम लिएँ पारिनेलो, उहाँकै पेपरलाई कार पारिनेलो पेपर र पारिनेलोको अरू कन्ट्रिब्युसन्सलाई मेन बनाएर कोट गरिएको छ यो तिनजनालाई नोबेल प्राइज दिए पनि। यु क्यान जस्ट गो एन्ड सी दोज थिङ्स। कसैले नोबेल प्राइज पायो भन्नुभन्दा पनि अरू काम गर्ने मान्छेलाई कति कन्ट्रिब्युसन्स दिएका रहेछन् त्यो पनि यसो एकछिन हेर्न सक्नुहुन्छ। त्यति बेलाको नोबेल प्राइज त्यो भएर फ्यु पिपल वर सेइङ द्याट ओके इट्स नट सो फियर। तपाईँले सबभन्दा इम्पोर्टेन्ट कुरा उल्लेख गर्यो भनेर भनिराख्नु भएको छ, प्राइज अर्कोलाई दिइराख्नु भएको छ भनेर। नोबेल प्राइजमा पनि कहिलेकाहीँ यस्ता कुराहरू आइरहेका छन्। अब यसमा मैले पाँचवटा मलाई आफूलाई मन लागेको पाँचवटा हुन् एक्चुअली ग्रेटेस्ट हिट्स के हुन् त यो कम्प्युटेसनल फिजिक्समा भन्दाखेरि बेसिकली मेनी बोजन सिस्टम्स सल्भ गर्ने प्रब्लम चाहिँ अहिले पनि गाह्रो छ। वाट वी आर डुइङ इज मेनी बडी फिजिक्स सल्भ गर्छौँ तर कोन सामले निकालेको असाध्यै चिप र असाध्यै सजिलो एप्रोचबाट कम्प्युटरको युज गरेर गर्छौँ, स्पेसली हाम्रो डिपार्टमेन्टमा चाहिँ हामीले काम गर्दाखेरि जोसुकैले गरे पनि त्यही खालको काम हो यहाँ भइरहेको काम अहिलेसम्म। र मेनी मेनी बडी फिजिक्सलाई नै गर्दाखेरि मेनी फर्मियन सिस्टमलाई नै गर्दाखेरि एनालाइटिकल वेले गर्ने एप्रोचहरू पनि छन्, त्यसमा पनि कहीँ कहीँ गएर पछि हिजो आज त कम्प्युटरको युज गरेकै देखिन्छ, फेरि लास्टमा केही सोल्युसनहरू निकाल्न न्युमेरिकली सल्भ भनी केही केही गरेको देखिन्छ धेरै जसो आजकल। त्यस्तै गरी मेनी बोजन सिस्टम्स चाहिँ बडो इन्ट्रेस्टिङ हुन्छ। मेनी बोजन सिस्टम्स अब हामीले पनि सल्भ गऱ्यौँ भन्ने तपाईँहरूलाई लाग्ला, गरिसक्नु भएको छ मेनी बोजन सिस्टम्स तर आइडिया इट्स नट रियल है। त्यो कारणले गर्दाखेरि हाम्रो पाथ इन्टिग्रल मोन्टे कार्लो पाथ इन्टिग्रल फर्मुलेसन अफ क्वान्टम मेकानिक्स जुन दिनुभयो फेनमेनले त्यसैलाई युज गरेर बोजनको सिस्टममा मोन्टे कार्लोबाट सल्भ गर्न सक्छौँ, तर यहाँ चाहिँ गर्ने भनेको रियल सिस्टम हो, इन्टरेक्सन लिएर हो। इन्टरेक्सन लिनु र नलिनुमा ह्युज डिफ्रेन्स हुन्छ। तपाईँले एकछिन विचार गर्नुहोस्, आइडियल ग्यास भनेर कति सजिलरी पढ्दै गयौँ, पिभी इक्वल्स एन्ड केभिटी कति सजिलरी निकाल्यौँ, रियल ग्यासको निकाल्न त्यति इजी थिएन, इभन दो आई हेभ अप्टेन्ड दिस इन सेकेन्ड सेमेस्टरको लेक्चरमा। त्यस्तै गरी
thermodynamic behavior, huge number of diverse systems, Monte Carlo methods, मैले अघि भनेको थिएँ, यो Monte Carlo methods चाहिँ हामीले thermodynamic behavior भन्नाले phase transition कहिले हुन्छ र कसरी हुन्छ, all the scaling laws-हरूदेखि सबै कुरा verify गर्न सक्छौँ हामी Monte Carlo methods use गरेर. र huge diverse systems, हामीले यहाँ गर्ने सिम्पल वाटरदेखि अथवा सबभन्दा पहिला सुरुवात हामीले यहाँ क्लासमा स्पिन सिस्टमदेखि गर्छौँ भने भेरी डाइभर्स सिस्टममा चाहिँ यो युज भएर वेल इस्टाब्लिस रिजल्ट्सहरू छन् यसको पनि. मोस्टली आजकल फार्मास्युटिकल फार्मास्युटिकल्स इन्डस्ट्रीहरू जुन छन् यिनीहरू बेसिकली मलेकुलर डाइनामिक्स युज गरेर अनि त्यही मलेकुलर डाइनामिक्सको वेबाट चाहिँ ड्रग डिजाइन गर्ने चलन छ र अनि बल्ल एक्सपेरिमेन्टली हामीहरू टेस्ट गर्छौँ. त्यस्तै गरी यो क्लाइमेट चेन्जमा यो कम्प्युटेसनल फिजिक्सको युज भइरहेको छ. हाम्रो यही आजकलकै कुरा गर्नुभयो र तपाईँले 10 वर्ष अथवा 20 वर्ष अघिको कुरा गर्नुभयो भने हामीले के भन्थ्यौँ भन्दा हामी जेनरली सानो हुँदाखेरि सुन्ने रेडियो नै हो, टेलिभिजन थिएन त्यतिखेर, घर घरमा टेलिभिजन थिएन, टेलिभिजन त थियो यता काठमाडौँमा थियो होला. रेडियो सुन्दाखेरि पानी पर्छ आज नेपाल अधिराज्यभरि भन्यो भने दिनभरि घाम लाग्ने पनि हुन्थ्यो, पानी पर्छ भन्यो भने घाम लाग्ने पनि हुन्थ्यो, धेरै डिस्प्यारिटी हुन्थ्यो. हिजो आज तपाईँ हेर्नुभयो भने त्यस्तो हुँदैन. यो वेदर फोरकास्ट चाहिँ भेरी एक्युरेटली सल्भ भएको देखिन्छ र प्रेडिक्सनहरू धेरै मिल्छ. द्याट्स बिकज अफ कम्प्युटेसनल फिजिक्स भनेर बुझौँ. किन भन्दा त्यसमा आउने नन लिनियर इक्वेसन्सहरू जुन छन् तिनीहरू बेसिकली डिपेन्ड्स अपन यो इनिसियल बााउन्डरी कन्डिसनमा डिपेन्ड गर्छन्. नन लिनियर इक्वेसन्स यु निड टु सल्भ, तिनीहरूको लाई सल्भ गर्दाखेरि जुन छ त्यो चाहिँ हाम्रो नन लिनियर इक्वेसन त्यो बााउन्डरी कन्डिसनमा डिपेन्ड गर्ने भएकोले अहिलेको बााउन्डरीले अरू बााउन्डरी कन्डिसनले 10 घन्टा 2 घन्टा अथवा 2 दिन 4 दिनसम्मको करेक्ट दिन सक्छ. त्यस्तै गरी ग्यालेक्सी फर्मेसनको कुराहरू पनि युज गर्न सक्छ. मैले यो स्लाइडमा के राखेको भन्दा इट्स नट ओन्ली माई ओन इन्ट्रेस्ट इन विच आई क्यारी अन रिसर्च, त्यो मात्रै नभएर होल फिजिक्सको एरियाहरूमा कसरी युज भएको छ भन्ने कुराहरू मैले यो स्लाइडमा कम्प्युटेसनल फिजिक्सको कुराकानीहरू राखेको हो. ओके, पिपल टक अबाउट ल्याङ्ग्वेज. म के भन्छु भन्दा ल्याङ्ग्वेज इज नट सो मच इम्पोर्टेन्ट, इफ यु मास्टर अन वान इट्स एनफ. एउटामा मास्टर गर्नुभयो भने एनफ हुन्छ जस्तो लाग्छ मलाई आफूलाई. उदाहरणको लागि 50s फोर्टान देखि कोबलसम्म आए, 60s बेसिक आएको, बेसिक क्यू बेसिक सायद गरेको कोही छौ कि माधवजी? माधवजी माधवजी हुनुहुन्न, त्यहाँ पोल बनाउनु मिल्छ भने बनाउनुहोस् न तपाईँहरूले एउटा. यो क्यू बेसिक कतिजनाले पढेको छन् पहिल्यै, त्यो चाहिँ को पोल सोध्नुहोस् त. एउटा कमेन्ट पनि आएको छ, यो ल्यापटप मात्रै भएर हुँदैन होला, वाइफाई भएको पनि पोल गर्न पर्ने, त्यो चाहिँदैन, त्यो भएर मैले केही कमेन्ट नगरेको त्यसमा. डु नट निड वाइफाई, यहाँको लेक्चरहरू वाइफाई त यति, यहाँको लेक्चर एटेन्ड गर्ने त वाइफाई केही छ, त्यति भए पुग्छ. त्यो मैले पढेको थिएँ. 70s गएर सी ल्याङ्ग्वेज आयो र 80s सी प्लस आयो, आइफेल आयो, पर्ल आयो. पर्ल अलि बढी पपुलर भएको थियो केही समय, 70s पास्कल पनि अलिक पपुलर केही समय भएको, अहिले पनि युज गर्ने मान्छेहरू छन्। 90s आएको ल्याङ्ग्वेजहरू मध्येमा पाइथन चाहिँ हिजो आज अलि बढी युज भएको देखिन्छ र 2000 गो स्कालाहरू यिनीहरू आएका हुन्. पोल एउटा बनाउनु मिल्छ भने माधवजीलाई यसो लेखिदिउँ है, क्यू बेसिक गरेको पनि कोही छौँ कि? पहिले पहिलेको हाम्रो क्लासमा पनि 2-4 भाइहरू हुन्थे, त्यो भएर मैले सोधेको हो. भनेको बेसिक प्रोग्रामिङ पनि हो, बेसिक प्रोग्रामिङहरू गरेको पनि कोही हुन सक्छन्, कतिजना जति रहेछन् यसो आइडिया बिल्डअप गरौँ भनेर हो. कम्प्युटेसन इज एनी टाइप अफ क्यालकुलेसन अर युज अफ कम्प्युटिङ टेक्नोलोजी इन इन्फर्मेसन प्रोसेसिङ हो भने इट इज बेसिकली अ प्रोसेस फलोइङ वेल्ड डिफाइन्ड मोडेल अन्डरस्टुड एन्ड एक्सप्रेस्ड एज फर एक्जाम्पल एन अल्गोरिथम अर प्रोटोकल पहिले नै भएको हुन्छ, त्यसलाई युज गर्ने काम पनि गर्छौँ. कहिले काहीँ चाहिँ यो नभए पनि हुन्छ है, अल्गोरिथम त चाहिन्छ, वेल डिफाइन्ड मोडेल नभए पनि हुन्छ इन सम केसेस. इट बेसिकली स्टडी एन्ड इम्प्लिमेन्टेसन अफ न्युमेरिकल अल्गोरिथम टु सल्भ प्रब्लम्स इन फिजिक्स फर विच अ क्वान्टिटेटिभ थ्योरी अलरेडी एक्जिस्ट. मैले अघि नै भने यो नभए पनि हुन्छ भन्ने कुराहरू गरेँ.
र हाम्रो फन्डामेन्टल फिजिक्सको अन्डरस्ट्यान्डिङलाई बढाउने काम गर्छ. सिमिलरली यो कम्पिटिसनल फिजिक्स नै भनेको के हो भन्ने कुराहरूमा, यो भनेको क्वान्टिटेटिभ थियोरी प्लस एक्सपेरिमेन्ट कन्सेप्सन प्लस कम्प्युटर भनेको न्युमेरिकल एक्सपेरिमेन्ट हो अथवा कम्प्युटर एक्सपेरिमेन्ट हो अथवा कम्पिटिसनल एक्सपेरिमेन्ट हो अथवा कम्पिटिसनल फिजिक्स भनेर बुझ्नुहोस्. यो चाहिँ कसैले इन्टरमिडिएट बिट्विन थ्योरी एन्ड एक्सपेरिमेन्ट भन्छन्, कसै कसैले थ्योरी नै भन्छन्. आजकल कोही कोही योसँग अलि अब्सेस भएको मान्छेहरू त एक्सपेरिमेन्ट हो यो भन्ने पनि मैले देखिसकेँ. तर मेरो भ्यू सुन्नुहुन्छ भने इट बेसिकली कम्प्लिमेन्ट्स थ्योरी एन्ड एक्सपेरिमेन्ट बोथ हो. यसले थ्योरी र एक्सपेरिमेन्ट दुइटैलाई कम्प्लिमेन्ट गर्छ, जुन स्लाइड म पछाडि ल्याउँछु है. के यो नेसेसिटी छ साइनै नै भरेर राखेको त सिलेबसमा, त्यसको सट्टा क्युएफटी नै अरू पढ्न पाए हुन्थ्यो, मोर फन्डामेन्टल कुरा अरू कस्मोलोजी नै यो कम्पलसरीमा पढ्न पाए हुन्थ्यो, अथवा मोर फन्डामेन्टल थ्योरी आउने सिएमपी कन्डेन्स म्याटर फिजिक्सकै कुरा पढ्न पाए हुन्थ्यो भन्ने पनि कुरा आउला तपाईँहरूलाई. तर त्यो होइन. मैले यहाँ अलिकति केही लेखेको छु. दिज डेज प्रिटी मच एभ्री फिजिक्स स्टुडेन्ट थ्योरी एन्ड एक्सपेरिमेन्ट मस्ट नो हाउ टु प्रोग्राम. हरेक फिजिक्स स्टुडेन्टले प्रोग्रामिङ कसरी गर्नुपर्छ भन्ने जान्नै पर्ने भयो. मैले आफैले के देखेको छु भन्दा, एउटा इक्जाम्पल एकजना विद्यार्थीकै, हाम्रै स्टुडेन्ट्स हुन्, यहाँबाट गए, उनले एक्सपेरिमेन्ट मात्रै गरे अनि म युएस जाँदा भेटघाट भएको थियो. उनले भन्थे एक्सपेरिमेन्ट मात्रै गर्छु सर भन्थे, अनि मैले केही भनिनँ एक्चुअली. अनि हामीले यस्तो थ्योरी गर्छौँ भन्ने कुराहरू पनि मैले डिस्कस गरेँ. यु वाज नट सो मच इम्प्रेस्ड. पछि आफ्टर फिनिसिङ विथ हिज पिएचडी हि जोइन्ड अ पोस्टडक. पोस्टडक जोइन गर्दा उनलाई प्रोफेसरले यो कोड लेख्नु पर्यो भने, फोर्टानमा एउटा कोड लेख्नु पर्यो भने, केही कुरा अन्डरस्ट्यान्ड गर्न एक्सपेरिमेन्टको. अनि उसले फाइनली भयो के भन्दा, उसले त्यो जबै छोड्नु पर्यो. विदिन वान मन्थ हि क्विट द्याट जब र अर्को जब गरे. त्यसपछि उनले अहिले हि इज हेभिली फोकस्ड अन कम्प्युटेसनल फिजिक्स. पनि भने है, मैले नट ओन्ली कम्प्युटेसनल फिजिक्स उसले गरिराखेको कुरा गर्दा, हामी जस्तो कम्प्युटेसन मात्रै गर्ने होइन, हि बेसिकली कम्प्लिमेन्ट्स हिज एक्सपेरिमेन्ट्स बाई कम्प्युटेसनल फिजिक्स. अब यसमा हाउ स्किलफुल डु यु निड टु नो, ल्याङ्ग्वेज कतिको जान्नुपर्छ. हिजो आज चाहिँ सिभी बनाउँदाखेरि ल्याङ्ग्वेज नेपाली इङ्ग्लिस हिन्दी भनेर लेख्ने जस्तो नभएर ल्याङ्ग्वेजमा के लेख्छौँ हामी भन्दा, फोर्टान सी, पाइथन, क्युबेसिक, पर्ल, राइट इट लाइक दिस. तपाईँको ल्याङ्ग्वेज स्किल सिबीमा तपाईँले कतिवटा ल्याङ्ग्वेज जान्नुभयो भनेर हेर्दैन. अब फोर्टान जान्नुभएको छ कि छैन, सी आउँछ कि आउँदैन, त्यो कुराबाट मान्छेले क्वेसन गर्न सुरु गर्छन् तपाईँलाई. वेन यु एप्लाई फर जब्स, मस्ट फिजिक्स स्टुडेन्ट्स वुड नट बी एबल टु पास अ टेक्निकल इन्टरभ्यू फर अ सफ्टवेयर कम्पनी विदाउट फर्दर स्टडी, बट प्रोग्रामिङ इज अ नेचुरल ल्याङ्ग्वेज फर मस्ट अफ अस. मैले अघि नै भने, प्रोग्रामिङ इज नेचुरल ल्याङ्ग्वेज फर मस्ट अफ अस, अन पार विथ म्याथमेटिक्स एन्ड इङ्ग्लिस. जस्तो हाम्रो चाहिन्छ यो फिजिक्स गर्न, त्यस्तै हो यो भनेर बुझौँ. मैले यहाँ सिमुलेसनको अथवा यो कम्प्युटेसनल फिजिक्सको एउटा स्लाइड राखेको. नेचर छ, नेचरबाट रियल काम गर्ने भनेको एक्सपेरिमेन्ट नै हो फिजिक्स, जे भने पनि, जसले जे भने नि. रियल काम एक्सपेरिमेन्टबाटै आउने हो. अब यो एक्सपेरिमेन्टलाई, यो नेचरको कुरा एक्सपेरिमेन्ट जुन छ त्यसले रियल एक्सपेरिमेन्ट दिएको नम्बरमा हामी शङ्का गर्दैनौँ. तर त्यो नम्बर के हुन्छ भन्दा, नम्बर बुझ्नु पर्यो. नम्बर बुझ्नलाई, कसरी आयो भन्ने कुरा बुझ्नलाई तपाईँले के गर्नुहुन्छ भन्दा, एउटा मोडेल बनाउनुहुन्छ र एनालाइटिकल थ्योरी सल्भ गर्नुहुन्छ. त्यो मोडेलबाट एक्ज्याक्टली यहाँ तपाईँ एक्सपेरिमेन्टसँगको कुरा लिनु पर्यो भने, त्यो मोडेल यु क्यान नट सल्भ इट एक्ज्याक्टली. अब त्यो मोडेललाई तपाईँले सिमुलेसनमा के गर्न सक्नुहुन्छ, एक्ज्याक्टली सल्भ गर्न सक्नुहुन्छ. अब कुरा के हुन्छ भन्दा, जुन नेचरको मटेरियल, कुनै मटेरियल तपाईँले समाएर एक्सपेरिमेन्ट गर्नुभएको थियो, त्यो एक्सपेरिमेन्टमा र थ्योरी नमिलेपछि तपाईँले बनाएको मोडेलमा प्रब्लम छ कि एप्रोक्सिमेसनमा भन्ने कुरा एन्सर दिन सक्नुहुन्न. तर थ्योरी र एक्सपेरिमेन्ट नमिलेपछि केमा छ भन्ने कुरा थाहा भएन. सिमुलेसन र एक्सपेरिमेन्ट मिल्यो भनेदेखि एप्रोक्सिमेसनमा प्रब्लम रहेछ भन्ने कुरा हुन्छ, मिलेन भनेदेखि मोडेलमै प्रब्लम रहेछ भनेर यु गो एन्ड चेन्ज इन मोडेल.
यति फाइदा हुन्छ यसको मेन बेनिफिट कम्प्युटेशनल फिजिक्सको यही हो जस्तो लाग्छ मलाई. तपाईँहरूले हिलियम एटम पढिसक्नु भएको छ. हिलियम एटम पढ्दैखेरि त्यहाँनिर दुईवटा इलेक्ट्रोनको बिचको जुन डिस्टेन्स छ मोसनमा आउँदाखेरिको त्यो कारणले गर्दा आउने कोरिलेसन इनर्जी लिनलाई तपाईँलाई गाह्रो पर्यो र यु रिलाइड एन एप्रोक्सिमेसन. जबकि तपाईँले हाइड्रोजन एटमलाई एक्ज्याक्टली सल्भ गर्नुभएको छ. हाइड्रोजन एटम रिजिड रोटर र हार्मोनिक असिलेटर हामी एक्ज्याक्ट सल्भ गर्ने प्रब्लम हुनु क्वांटम मेकानिक्समा. त्यो बाहेक जब हिलियममै जान्छौँ भने वी क्यान नट गेट एक्ज्याक्ट सोल्युसन एनालाइटिकली. त्यहीँनिरबाट कम्प्युटेसनल फिजिक्स सुरु हुन्छ भनेर बुझ्नुहोस् भनेपछि हाउ मच इट्स इम्पोर्टेन्स भन्ने कुराहरू यु जस्ट ट्राई टु थिङ्क, ट्राई टु मेक आइडिया युर सेल्फ हाउ इम्पोर्टेन्ट इट इज इफ यु वान्ट टु डु फिजिक्स विदाउट एप्रोक्सिमेसन गर्ने हो भने के कम्प्युटेसनल फिजिक्समा नि सर्टेन एप्रोक्सिमेसनहरू आउँछन्. तर धेरै ठाउँमा हिलियम एटम जस्तोलाई मोर अर लेस एक्ज्याक्टली सल्भ गर्छौँ हामी. अब अहिले यो युज गर्छौँ हामी टु अन्डरस्ट्यान्ड सल्भ एनी सिम्पल टु कम्प्लेक्स प्रब्लम्स लाइक सिमुलेसन अफ ब्ल्याक होल्स टु हिलियम एटम. हामीले ब्ल्याक होल सल्भ के अरे को सिमुलेसन पनि यही कम्प्युटेसनल फिजिक्सबाट गर्न सक्छौँ. एनी ब्रान्च अफ फिजिक्स न्युक्लियर टु एस्ट्रो पार्टिकल फिजिक्स मिन्स अफ कोर्स इट इन्क्लुड्स स्पेस साइन्स टेक्नोलोजी सिएमपी एभ्रिथिङ है. वान नट क्यान नट थिङ्क अफ प्रेजेन्ट डेज फिजिक्स विदाउट युज अफ कम्प्युटेसनल फिजिक्स भने मैले सुमन भण्डारी भाइ भन्नुहोस् त. सुमनजी क्वेशन के छ र क्वेशन के गरे हाम्रो होइन हि रेज ह्यान्ड खै त ह्यान्ड त छैन त राइज गरे हैन होइन थियो अघि ओके छैन छैन गयो अनि क्वेशन के छ क्वेशन चाहिँ यो उठ्यो सर हुन त बिचमा अन्द लास्टमै डिस्कस गरौँ कि यो फोटान ओल्ड प्रोग्रामिङ हो हाम्रो कोर्समा किन फोटान नै भन्ने खालको ल त्यसलाई पछि गरौँ ल पहिला यसलाई सकौँ त्यहाँबाट पछि नै गरौँ ल हुन्न सर नान सर हुन्छ सर ओके के छ भन्दा ओल्ड सबै चिज पुरानो हुने न्युटन्स इक्वेसन्स कति पुरानो हो भाइ है अनि एरिस्टोटलको फिलोसफी त पढ्नुभयो होला सुन्नुभयो होला कति पुरानो हो पुरानो र नयाँले हुन्न त्यो कुनै कुनै कुरा कति परिमार्जित हुँदै गएछ भन्ने एउटा कुरा हो. फिजिक्समा गर्ने प्रब्लम सल्भ गर्दा जति पनि लाइब्रेरी चाहिन्छन् तपाईँले यही कोर्स पढ्दाखेरि आउने सबै फोटोनमा लेखेर राखेको छन् तपाईँका नयाँ पाइथनहरूमा लेखेको छैनन् है. त्यो लेखेर चेन्ज हुन पनि युज केही वर्षै लाग्छ जस्तो लाग्छ मलाई केही डेडिकेटेड मान्छेहरूले त्यही मात्रै काम गर्यो भनेदेखि पनि. त्यो भएर फिजिक्सको प्रब्लमहरू मोस्टली तिनको लाइब्रेरीहरू फोटानमा लेखेको कारणले हामीले फोटान युज गरेको ठिक छ. कसले सोधेको थियो ओके. आजकलको फिजिक्स त हामीहरू विदाउट कम्प्युटेसनल फिजिक्स गर्दैनौँ भन्ने कुराहरू अघि मैले पनि भने. कम्प्युटेसनल फिजिक्स एक्चुअली तिनवटा वेले आउँछ. एउटा प्रोसेस र एनालाइसिस, लार्ज एमाउन्ट्स अफ डेटा फ्रम मेजरमेन्ट्स लिने, थ्योरिटिकल डाटासँग फिट गर्ने, डिस्प्ले गर्ने, एनिमेट गर्ने ग्राफिकली. यस्तो चाहिँ पार्टिकल फिजिक्समा फर इक्जाम्पल तपाईँको त्यही हिग्स बोसनको कुराहरू, इमेज एनालाइसिस भनेको यो एस्ट्रो फिजिक्समा हाम्रो विनिल सरले गर्ने इमेज एनालाइसिसको कुराहरू त्यहाँनिर आउँछन् यिनी कुराहरू. र वाटरको मोडेल लगायत अरू मोडेलहरूसँग फिट गर्ने कुराहरू कन्डेन्स म्याटरको कुरासँग पर्छन् यसकै पनि. न्युमेरिकल सोल्युसन अफ इक्वेसन्स तपाईँहरूले सुन्नुभयो होला, नेभेरी स्टोक्स इक्वेसन्स फ्लुइड डाइनामिक्समा आउँछ. आइन्स्टाइन्सको फिल्ड इक्वेसन्स थर्ड सेमेस्टरमा पढ्नुहुन्छ. इलेक्ट्रोन छ फुल 10^23 इलेक्ट्रोनको, त्यसको ग्राउन्ड स्टेट वेभ फङ्सन कसरी निकाल्ने सलिड स्टेट फिजिक्स कन्डेन्स म्याटर फिजिक्समा हामी यो गर्छौँ. नन लिनियर ग्रोथ इक्वेसन्सहरू क्रिस्टल ग्रोथ गर्दाखेरि कसरी गर्छौँ ती कुराहरू गर्छौँ. त्यसरी न्युमेरिकल सोल्युसन अफ सर्टेन इक्वेसन्स गर्छौँ. अर्को कम्प्युटर एक्सपेरिमेन्ट गर्छौँ. वी बेसिकली यसमा चाहिँ सिमुलेट फिजिकल फेनोमेना हामीहरू सिमुलेसन गर्छौँ टु अब्जर्भ एन्ड एक्सट्र्याक्ट क्वान्टिटिज एज इन एक्सपेरिमेन्ट्स. र वी एक्सप्लोर सिम्प्लिफाइड मोडेल सिस्टम्स फर दिस. यो भनेको अघि मैले मलेकुलर सिमुलेसन भनेर जे भने यो प्रोटिन फोल्डिङको कुराकानी अथवा प्लानेटरी डाइनामिक्स यन बडी डाइनामिक्स तपाईँले हेर्नुभयो भने सबै फोर्सहरू राखेर अर्थ कसरी सनको वरिपरि घुम्छ भन्ने कुराहरू पनि सिमुलेसन गरेर हेर्न सक्छौँ.
दुईटा तिनटा एप्रोच हुन्छन्। यो तिनटा एप्रोच प्रोसेस एनालाइसिस, न्युमेरिकल सोल्युसन र कम्प्युटर एक्सपेरिमेन्ट। यिनलाई दिएपछि मैले यो अलिकति विवाद भयो थियो भने नोबेल प्राइज अघिकै फोटो हो यो 1998 को। त्यसपछि यहाँ लेखेको कुरा बडो इन्ट्रेस्टिङ भएर मैले यहाँ राखेको यो इकोनोमिस्टले त्यो नोबेल नोबेल कमिटीलाई यसरी लेखेको थियो त्यहाँ कोही मान्छेले, इन द रियल वर्ल्ड इन दिस कुड इभेन्चुअली मिन द्याट मोस्ट केमिकल एक्सपेरिमेन्ट्स आर कन्डक्टेड इनसाइड द सिलिकन अफ चिप्स इन्स्टेड अफ द ग्लासवेयर अफ ल्याबोरेटरीज। ल्याबोरेटरीको ग्लासवेयर भन्दा सिलिकन चिप्समा अहिले हामी धेरै एक्सपेरिमेन्ट गर्छौँ। टर्न अफ द्याट बन्सन बर्नर, इट विल नट बी वान्टेड इन 10 इयर्स। जब कम्पिटिसनल फिजिक्स आयो त्यसपछि थुप्रै मान्छेहरूले क्वेसन गर्नु स्वाभाविक हो। नयाँ कुरा आउँदाखेरि इट्स भेरी स्वाभाविक रूपमा लिन्छु मैले, नेचुरल प्रोसेस हो। कुनै नयाँ कुरा आएको झ्याप्प एक्सेप्ट गरिहाल्नुपर्छ भन्ने कुरा हुन्न। तपाईँहरूले सुन्नुभएको छ भ्याक्सिनहरू 100 बनिसकेका छन् तर एकैचोटि एक्सेप्ट किन भएको छैन, इट हेज टु बी टेस्टेड अलर्ट। त्यस्तै हो त्यो कुरा आउँदा थुप्रै केमिस्टहरूले गरेको कुराकानी हो। बन्सन बर्नर बन्द गरिदिउँ केमिस्ट्रीमा, किन भन्दा केमिस्ट्रीलाई नोबेल प्राइज दिएको थियो, 10 वर्षपछि चाहिन्न होला भनेर पनि लेखे तिखेर कति मान्छेहरूले, फेमस जर्नलहरूमा आर्टिकलहरू थुप्रै आए, तर पनि यो चाहिरहेको छ। त्यो अहिलेसम्म पनि हामी गरिरहेका छौँ। देयर आर सम पिपल हु डु बिलिभ द्याट दिस बन्सन बर्नरहरू चाहिँदैनन् भनेर विश्वास गर्ने मान्छेहरू पनि वर्ल्डमा छन्। फ्रेङ्कली स्पिकिङ अहिलेसम्म म त्यति एक्सट्रिमिस्ट छैन पर्सनली। सो यो सुपर कम्प्युटर सिमुलेसन हो गरेको ब्ल्याक होलको, ब्ल्याक होल पनि कस्तो हुन्छ भनेर हेर्नु पर्यो, विचार गर्नु पर्यो भने सिमुलेसन गरेरै हेरेर यसको पिक्चरहरू निकाल्ने हो। कम्पिटिसनल फिजिक्सको गोल्स के हुन्छन् भन्दा, अघि मैले भने जस्तै, टु क्यालकुलेट सोल्युसन्स टु फिजिक्स प्रब्लम्स। अल फिजिक्स प्रब्लम्स क्यान बी फर्मुलेटेड म्याथमेटिकली, फर्मुलेट गर्नुपर्छ, सक्छौँ, हुँदैन भने फिजिक्स होइन भन्छौँ हामी। देन देयर एक्जिस्ट मेनी स्ट्राटेजी फर सल्भिङ इक्वेसन्स। त्यो सल्भ गर्ने काम पनि हामी कम्पिटिसनल गर्छौँ र सोल्युसनलाई देखाउने काम पनि हामी कम्पिटिसनल गर्छौँ, यी सबै काम गर्छौँ। यसो भनेर जेनरली मोस्ट अफ द वर्क चाहिँ के हुन्छ भन्दा कम्प्युटरले गर्छ भन्ने कुरा नमान्नुहोस्, त्यसको रिजल्टहरू इन्टरप्रेट गर्नुपर्छ। द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ। तपाईँहरूलाई म फ्रेङ्कली एउटा कुरा भन्छु, जब कम्प्युटिसनल फिजिक्स 2005-06 हामीले यहाँ सुरु गऱ्यौँ, कोर्स 16 बनाए पनि 2005-06 सुरु भएको, अझै अगाडिबाट 7-8 त हाम्रो पेपरै पब्लिस भएको छ। त्यसपछि कम्पिटिसनल फिजिक्सलाई पपुलर बनाउने काम थियो, जुन चाहिँ अहिलेसम्म आएर भयो जस्तो पनि लाग्छ। तर तपाईँहरू जस्तै स्टुडेन्टले प्रब्लम सल्भ गर्दा एउटा कुनै प्याकेज लिने र रिजल्ट आयो कसरी आयो भनेर सोद्धा, सर यो त कम्प्युटरले दिएको हो भन्छ भने त्यो कम्प्लिटली अब्सर्ड हो। यु क्यान नट एन्सर लाइक द्याट। त्यो भन्दाखेरि चाहिँ कम्पिटिसनल फिजिक्स बरु नभएकै हुन्थ्यो कि जस्तो फिल हुन्छ मलाई पर्सनली है। सो त्यसले म जस्तो मान्छेलाई फ्रस्ट्रेसन बनाउँछन्। तपाईँले के गर्न सक्नुपर्छ भन्दा सबै रिजल्टहरू बुझ्नुपर्छ, इन्टरप्रेट गर्ने काम तपाईँको हो, केही क्यालकुलेसन्स मात्रै त्यसले गर्ने हो, केही क्यालकुलेसन्स मात्रै फास्ट गर्नलाई हामीले नसकेर त्यसलाई दिएको भनेर बुझ्नुहोस्। यसरी बुझौँ, चारवटा प्रब्लम जुन छन्, चारवटा तपाईँले सल्भ गर्नुभयो, 1 बडी प्रब्लम पहिला, 2 बडी गर्नुभयो, 3 बडी प्रब्लम पनि एक्ज्याक्टली सल्भ गर्न गाह्रो छ, तर केही सोल्युसन छ गोल्डस्टिन पल्टाउनु भयो भने है। अब चारवटाबाटको त एक्जिस्ट हुँदैन, त्यो प्रब्लम सल्भ गर्न वे थाहा छ तपाईँलाई, न्युटन्स इक्वेसन युज गर्नुहुन्छ अथवा क्वान्टम मेकानिक्सको रहेछ भने सोडिन्जर इक्वेसन सल्भ गर्नुहुन्छ, वे थाहा छ। त्यसैलाई हामीले कम्प्युटरको माध्यमले फास्ट बनाएर रिजल्टहरू बुझ्न सजिलो बनाएर ह्युज नम्बर अफ पार्टिकल्सको सोल्युसन निकालेको मात्रै हो यो कम्पिटिसनल फिजिक्सले, यसरी बुझ्नुहोस्। त्यो सबै कुरा यसलाई छोडिदिने, बुझ्ने काम पनि यसलाई छोडिदिने, त्यो गर्ने होइन। के छ दिनेश क्वेसन भन्नुहोस् त, दिनेश उप्रेती, दिनेश, दिनेश छैन सर। ओके, रेज ह्यान्ड थियो र मैले सोधेको, केही आएन, ठिकै छ। अनि यसलाई सल्भ गर्ने एप्रोचहरू पनि डिफ्रेन्ट हुन्छन्।
जस्तो म्याथमेटिका म्याटल्याबले तपाईँहरूलाई के गर्छन् भन्दा इक्वेसन्सहरू एनालाइटिकली सल्भ गर्न दिन्छन्। म्याटल्याब त होइन, म्याथमेटिकाले सिमुलेसन नै पनि गर्छ है। हामीले यहाँ फोर्ट्रान युज गरेर जुन आइसी मोडल सिमुलेसन गर्छौँ, द्याट क्यान बी डन बाई टु पेज जतिको म्याथमेटिकाको कोड लेखेर पनि गर्न सक्छौँ, सिमुलेसन पनि गर्न सक्छौँ। यिनले चाहिँ सिम्बोलिक म्यानिपुलेसन गर्न हेल्प गर्छन् भने मस्ट फिजिक्स प्रब्लम्समा तपाईँलाई इन्भल्भ इक्वेसन द्याट मस्ट बी सल्भ न्युमेरिकली एउटा हो, त्यो काम यताबाट पनि गर्न सक्छौँ, म्याथमेटिका र म्याटल्याबबाट गर्न सक्छौँ। त्यो बाहेक स्मुथ फङ्सनलाई डिस्क्रिटाइज गर्नुपर्ने हुन्छ, डेरिभेटिभ्स चाहिँ डिफ्रेन्समा जान्छन्, इन्टिग्रल सममा जान्छन्, एरर्स आउँछन् एन्ड सो अन, त्यो कुराहरू तपाईँले बुझ्न सक्नुपर्छ कति भयो भनेर। अनि त्यस्तै गरी हाई लेभल ल्याङ्ग्वेजहरू फोर्ट्रान अथवा सीहरू के छन् भन्दा साइन्टिफिक प्रोग्रामिङ ल्याङ्ग्वेजहरू, यिनीहरू चाहिँ जस्तोसुकै टाइपको प्रब्लममा पनि सल्भ गर्न सक्छौँ हामी है। र फिजिक्सको लगभग कुनै पनि प्रब्लम छैन जुन चाहिँ फोर्ट्रानले सल्भ नगरेको होस् जस्तो लाग्छ मलाई, अथवा सल्भ नगरेको के भन्दा हामीले फोर्ट्रानको कोड लेख्न नसकेर हो। यु क्यान राइट अ कोड इन फोर्ट्रान टु सल्भ एनी काइन्ड अफ प्रब्लम न्युमेरिकली सल्भ गर्नलाई, मैले म्याथमेटिकली सल्भ गर्ने जस्तो एन्सर दिन्छ भने होइन। द्याट्स वान अफ द रिजन जसले चाहिँ यहाँ फोर्ट्रान किन राखेको भनेर पहिले नै मैले फोर्ट्रान छ भनेको पनि छैन, कोही प्रिप्लान भएर आएर सोधेको क्वेसन्सको एन्सर दिएको। मेनी बेसिक स्ट्राटेजिज हेभ अलरेडी बिन रिटन, युज लाइब्रेरी र रुटिन्स थुप्रै छन्, त्यो कारण हो भने मैले सोल्युसन मस्ट बी प्लटेड टु बी युजफुल बनाउन सक्नुपर्छ, त्यसको लागि गुनु प्लट एक्सएमग्रेसहरू म्याथमेटिका म्याटल्याबहरू युज गर्न सक्छौँ। यो जुन रिजल्ट छन् यसरी भिजुअलाइज गर्न पनि सक्छौँ, भिजुअलाइज गर्न सकिन्छ। यो केही वर्क हाम्रो नुरापति सर यहीँ हुनुहुन्छ, उहाँले पिएचडी गर्दाखेरिको वर्कहरू हो। यो ग्राफिनमा प्यालाडियमहरू राखेर हाइड्रोजन एटम एब्जर्भ गर्दाखेरि कसरी कति टाढा बस्छदेखि भन्ने कुराहरू भिजुअलाइज गरेको हो भने, यो चाहिँ वाटर मलेक्युललाई हामीले भिजुअलाइज गरेको, बिचको रेड चाहिँ अक्सिजन हो, यिनीहरू चाहिँ हाइड्रोजन मलेक्युलहरू हाइड्रोजन एटमहरू हुन्। यो मैले अघि नै एक्सप्लेन गरेकोले यो गर्दिनँ। यो एलन टिल्डेसलीले अबाउट 40 इयर्स अगो एउटा किताब लेखेका छन् है, 30 इयर्स अगो चाहिँ एउटा बुक लेखेका छन्। त्यसमै यो त्यति बेला चाहिँ 30 इयर्स भइसक्यो यो पहिलो सिमुलेसन गरेको र कम्प्युटरको पावर पनि बढ्यो, अब यो चाहिँ पपुलर हुँदै जानुपर्छ जान्छ भन्ने खालको कुराहरू उहाँहरूले लेख्नु भएको छ। अहिले 2017 रिसेन्टली त्यो बुक सेकेन्ड एडिसनमा आएको पनि छ। यो चाहिँ मान्छेहरू हुन् फर्स्ट वर्क मेट्रोपोलिस उलामहरूले पब्लिस गरेको वर्क यो थियो जुन म यहाँ राख्छु, इक्वेसन अफ स्टेट क्यालकुलेसन्स बाई फास्ट कम्प्युटिङ मेसिन्स भनेर द जर्नल अफ केमिकल फिजिक्समा त्यति बेला पब्लिस गर्नुभएको थियो 1953 छ। त्यतिखेरको फास्ट कम्प्युटिङ मेसिन भनेको अहिले चाहिँ कुरा नगरौँ, साह्रै नै पुवर हुन्छ, साह्रै नै पुवर भनेको नि साह्रै नै पुवर हुन्छ, विच यु क्यान नट बिलिभ जस्तो लाग्छ मलाई, त्यो भएर यसलाई मैले इलाबोरेट गरिनँ। त्यही इक्वेसन अफ स्टेट यो जेसिपीको यो पेपरमा पब्लिस भएको छ, जो नै फर्स्ट कम्पिटिसनल फिजिक्सले पब्लिस गरेको पेपर हो है। 1951 काम सुरु गरे, 53 यो गरेका थिए उनीहरूले। तिनीहरूले हार्ड स्फियरको उनीहरूले चाहिँ इक्वेसन अफ स्टेट निकालेका हुन्। हार्ड स्फियर भनेको मैले क्लासमा भनिसकेको छु, हार्ड स्फियर भनेको गुच्छा जस्तो हो, अथवा तपाईँले सानोमा गुच्चा खेल्दाखेरि त्यो फलामको बल हुन्छ नि, त्यो उनीहरू जो हामी फ्रिक्सन घटाउने राख्छौँ बेरिङहरू, त्यस्तै खेलमा चाहिँ त्यस्तै भनेर बुझ्नुहोस्। त्यसको इक्वेसन अफ स्टेट उनीहरूले यो प्लट गरेका हुन्, इक्वेसन अफ स्टेट कम्प्युटरबाट सल्भ गरेर प्लट गरेको चिज हो। त्यस्तै गरी मलाई अलि मनपर्ने कुरामा फेनम्यानले के भन्नुभयो त भन्दा, आफूलाई मनपर्ने साइन्टिस्ट पनि खोजिन्छ, तपाईँहरू सबैले मन पराउनुहुन्छ जस्तो लाग्छ फेनम्यान, मलाई नाम सुन्दै अलिकति फिजिक्समा रमाइलो जस्तो फिल पनि हुन्छ उहाँको नाम लिँदैखेरि। मलाई त थुप्रै कुराहरू, उहाँको पर्सनल कुराहरू, केही केही बुकहरू पनि यसो हेर्नुहोस्, यु विल लाइक हिम मोर। सिमुलेटिङ फिजिक्स विथ कम्प्युटर्स 1982 लेख्नुभयो उहाँले, इन्टरनेसनल जर्नल अफ थ्योरिटिकल फिजिक्समा उहाँले पब्लिस गर्नुभएको हो। यो कुनै रिसर्च आर्टिकल होइन, तर उहाँले
त्यतिखेर के लेख्नु भएको छ किनोट स्पिच त्यतिखेर दिँदा भन्दा त्यो खोजेर पढ्नुहोस् तपाईँहरूले भने मैले उहाँले के लेख्नु भएको छ भन्दा अबको फिजिक्स भनेको पढाउनेदेखि रिसर्च गर्ने कामसम्म सबै यो कम्प्युटरको युज हुन्छ भनेर लेख्नु भएको छ। त्यस्तै गरी यो फिजिक्स नै हो भन्नलाई फिजिकल रिभ्यू ईमा चाहिँ हाम्रो यो कम्प्युटेसनल फिजिक्सको कुरा आउँछ। त्यस्तै आइओपीमा एउटा डिभिजन छ, एपिएसमा एउटा डिभिजन छ कम्प्युटेसनल फिजिक्सको। अनि यसरी जब आउन थाल्यो, जब 1950s यो सुरु भयो, त्यतिखेर अमेरिकन फिजिकल सोसाइटीमा जब त्यो इक्वेसन अफ स्टेट प्रेजेन्ट गरे अघि मैले देखाएको, अमेरिकामा त्यतिखेर अभियसली जहाँ पनि कन्भेन्सनल वेले थिङ्क गर्ने केही सिनियर प्रोफेसरहरूको कुराकानी हुन्छ। यो त नयाँ मान्छेले लिएर आएका थिए, तिनीहरूले के भने भन्दा वेल यु क्यान सल्भ दिस प्रब्लम बट इट क्यान नट इन्भेन्ट एनिथिङ। जब त्यो भने त्यसपछि त्यसको लगत्तै केही वर्षमै डिफ्युजन लिमिटेड एग्रिगेसन भन्ने यो कम्प्युटर सिमुलेसनबाट इन्भेन्सन भयो। यो हाम्रो मेन इन्भेन्सन मान्छौँ हामी कम्प्युटर फिजिक्सले गरेको इन्भेन्सन। यसमा तपाईँले ऱ्यान्डमली एउटा पार्टिकल राख्नुभयो, त्यसको नजिक आएकोलाई फेरि जोड्नुभयो, त्यसको नजिकलाई जोड्नुभयो भने फाइनल स्ट्रक्चर कस्तो हुन्छ भनेर प्रेडिक्सन गर्ने काम गरेका थिए त्यस बेला। र यो कपर सल्फेट, यो कपर सल्फेट सोलुसनमा डिपोजिट हुँदाखेरि कसरी हुन्छ भन्ने पिक्चर त्यस्तै गरी डिएलएबाट निकालेको पिक्चर हो यो। अब आयो कुराकानी, यसमै अरू म थप्छु केही कुराकानी। यो चाहिँ हाम्रो यो इक्वेसन सल्भ गर्नु पर्यो होला, तपाईँले इन्टिग्रेसन गर्नु पर्यो। यो त वान डाइमेन्सनल इन्टिग्रेसन भयो, तपाईँले अलिक बढी डाइमेन्सनल इन्टिग्रेसन गर्नु पर्ला कहीँ जस्तो फिल भइसकेको छ जस्तो लाग्छ। किन भन्दा आई हेभ टट यु, आई हेभ गेभ यु सम कन्सेप्ट अफ फेज स्पेस। फेज स्पेसको कन्सेप्टबाट हामीले के बुझाएको छौँ भन्दा फेज स्पेसको डाइमेन्सन 10^23 डाइमेन्सन्स हुन्छ। सो इफ यु वान टु स्टडी स्टाटिस्टिकल मेकानिक्स, तपाईँले 10^23 एउटा इक्वेसन, इन्टिग्रल इभ्यालुएट गर्नुपर्छ, जुन तपाईँले गरिसक्नुभयो, डन्ट वरी, जुन तपाईँले गरिसक्नुभयो। केमा गर्नुभयो? आइडियल ग्यासमा। त्यस्तै रियल सिस्टमहरूमा गर्न गाह्रो पर्छ, त्यति बेला वाट यु निड हाम्रो यो मोन्टे कार्लो मेथड्स भन्ने एउटा मेथड, अघि नै मैले जुन भने त्यही मेथड चाहिँ चाहिन्छ। अनि मैले यहाँ लेखेको छु वान डाइमेन्सनललाई त ट्रेपेजोइडल, सिम्पसन्स रुल, अरू पनि छन् जुन पहिले चाहिँ पढाइ हुन्थ्यो हाम्रो कोर्समा पनि फर्स्ट सेमेस्टरमा। आजकल चाहिँ यहीँ पढ्ने भनेर त्यो कोर्सबाट हटाएको छ, सेकेन्ड सेममा पनि, फर्स्ट सेकेन्ड सेममा छैन त्यो। त्यस्तै गरी मैले फिजिसियसको 6 डाइमेन्सनल इन्टिग्रेसन कसरी गर्ने भन्दा, यस्तो त हामीले गऱ्यौँ आइडियल ग्यास हार्मोनिक असिलेटर, तर रियल ग्यासको गरेनौँ, त्यसलाई कुनै पोसिबल मेथड छैन, त्यहाँ एप्रोक्सिमेसनहरू आउँछन्। त्यो एक्ज्याक्ट गर्नु पऱ्यो भने वाट यु निड कम्प्युटेसनल है। त्यही गर्ने वेजहरू यसमा मैले डिस्कस गरेको, सच इन्टिग्रेसन्स आर ह्यान्डल बाई सो कल्ड मोन्टे कार्लो मेथड्स हामी ह्यान्डल गर्छौँ। यस्तैले नै त्यो बम बनाउनेदेखि त्यसलाई त्यहाँ ल्याएर के इफेक्ट हुन्छ भन्ने कुराहरू म्यानहट्टन प्रोजेक्टमा यही मोन्टे कार्लोको आइडियाहरू युज गरेका थिए, र आइसी मोडेलको यिनी कुराहरू हामी पछि डिस्कस गरिहाल्छौँ। अब कसैलाई के लाग्ला भन्दा, यसले कन्डेन्स म्याटरको कुरा गर्नाले यतातिर मात्रै युज हुने हो कि? त्यो होइन, हाई इनर्जी फिजिक्समा पनि कम्प्युटेसनल फिजिक्स युज हुन्छ, ल्याटिस क्रोमोडाइनामिक्स, एस्ट्रोनोमी कस्मोलोजीमा पनि हुन्छ, कन्डेन्स म्याटर फिजिक्समा, बायो फिजिक्समा, मटेरियल फिजिक्समा एन्ड सो अन, सबै ठाउँमा यसको हामी युज गर्छौँ। अथवा इट्स बेसिकली अ फिजिक्स, कुनै एउटा डिसिप्लिनको मात्रै नभएर क्वान्टम मेकानिक्समा यी हाइड्रोजन बोन्डहरू कसरी बनेको छन्, कोभ्यालेन्ट बोन्ड कसरी बनेको छन्। अर्को मलाई यो क्वान्टम मेकानिक्सको इक्जाम्पल दिँदाखेरि एउटा भन्न मन लाग्यो, हामीले यही ल्याबमा, हाम्रो आफ्नै ल्याबमा गरेर हामीले पहिले गर्ने जुन क्वान्टम मेकानिक्सको क्यालकुलेसन्सहरू थियो, आजकल त मैले त्यो सफ्टवेयर अलिक छोडेर अरूहरू गर्न बढी मन लाग्छ, त्यसलाई केही सप्लिमेन्टमा मात्रै राख्छु मैले। त्यहाँ गरेर हामीले जुन पहिले केमिस्ट्रीमा पढ्ने गर्थ्यौँ, कुन बोन्ड हो यो, के कोभ्यालेन्ट हो कि आयोनिक हो कि मेटालिक हो कि भेन्डरवाल्स हो भनेर भन्थ्यौँ, तर आजकल चाहिँ मिक्स बोन्डको कन्सेप्ट यही कम्प्युटेसनल फिजिक्सले दिएको है। बायोफिजिक्समा हामी यसरी
डीएनए को स्ट्रक्चर अरुसँग कसरी इंट्रैक्शन गर्छ भन्ने कुराहरू र मटेरियल फिजिक्स में यसरी यो क्र्याकहरू जो हुन्छन् त्यो कसरी प्रोपेगेट हुन्छ भन्ने कुराहरू पुल में क्र्याक भएको कुराहरू कसरी प्रोपेगेट हुन्छन् भन्ने कुराहरू सिमुलेसन गरेर हेर्ने देखिका कुराहरूमा मल्टी स्केल मोडलिङ लगाए सबै कुराहरू चाहिँ दे आर बेसिकली इमर्जिङ एरिया भन्दाखेरि अतिरिक्त हुन्छ जस्तो मलाई लाग्दैन। अनि कम्प्युटेशनल फिजिक्स कसरी वर्क गर्ने भन्दाखेरि यु निड टु डिभाइड एन्ड इम्प्लिमेन्ट अ कम्प्युटर मोडल फर द फिजिकल क्वेसन अफ इन्ट्रेस्टमा हो। न्युमेरिकल म्याथमेटिक्स टुलकिट डिस्क्रिटाइजेसन एरर एनालाइसिस स्टेबिलिटी इफिसियन्सी सब गर्नुपर्छ, कम्प्युटेसन गर्नुपऱ्यो, एनालाइज र भिजुअलाइज डेटा गर्नुपऱ्यो, यिनी सबै कुराहरू गरेर मोडेललाई इम्प्रुभ गर्ने कुराहरू गर्नलाई वाट यु ह्याभ इन फ्रन्ट अफ यु देयर इज एक्साइटिङ रिसर्च अपर्च्युनिटिज आर वेटिङ फर यु इफ यु वर्क अन दिस एरिया वी क्यान स्टडी मोर रियलिस्टिक फिजिकल मोडल्स बट स्टिल ह्याभ फुल कन्ट्रोल ओभर द डिग्री अफ कम्प्लेक्सिटीमा। इट इनेबल्स क्वान्टिटेटिभ प्रडिक्सन्सहरू र मोडल प्रडिक्सनदेखि प्रडिक्सनदेखि अरू एरियाहरूमा पनि र क्यान वी डिजाइन न्यू मटेरियल्स न्यू सब्सटेन्स न्यू ड्रग्स यो कुराको एन्सर यसैबाट आउँछ। साथै यसमा अब म फाइनली यसको लिमिटेसनमा आउँछु। अहिलेसम्म मैले यसको एडभान्टेजहरू र यसको बढी गुणगान गाए जस्तो लाग्यो है। अब यसको पनि के लिमिटेसन अभियसली छन्। लिमिटेसनमा कम्प्युटर फाइनाइट हुन्छ, तपाईँले इनफाइनाइट बेसिस सेट लिएर सल्भ गर्नुपर्छ क्वान्टम मेकानिक्सको प्रब्लमहरू, इन्फाइनाइट नम्बर अफ एटम्स लिएर सल्भ गर्नुपर्छ स्ट्याटिस्टिकल मेकानिक्सको प्रब्लमहरू। सो त्यो भएर कसरी ह्यान्डल गर्ने दो थिङ्स यु निड टु अन्डरस्ट्यान्ड। कम्प्युटर डिटर्मिनिस्टिक हुन्छ है, अनि जे दियौँ हामी त्यसकै सिक्वेन्समा रिजल्टहरू निकाल्छ। अनि ऱ्यान्डम प्रोसेस चाहिँ यसले कसरी गर्ने त त्यो कुराहरू बुझ्नुपर्छ अल्गोरिदमहरू। म्याथमेटिक्सको बारेमा कम्प्युटरलाई केही पनि जान्दैन, कम्प्युटरले हामीले दिएको इन्स्ट्रक्सन ब्लाइन्डली फलो मात्रै गर्ने हो। स्टिल वाट वी आर डुइङ वी आर ट्राइङ टु सल्भ फ्यु प्रब्लम्स नट फ्यु मेनी प्रब्लम्स अफ फिजिक्स यसैबाट। अनि यो सिडिपिक्युमा कम्प्युटर फिजिक्स कस्तो छ त के छ त भन्दा द पर्पज अफ दिस कोर्स इज टु डेमोन्स्ट्रेट स्टुडेन्ट्स हाउ कम्प्युटर्स क्यान इनेबल अस टु बोथ ब्रोडन एन्ड डिपेन आवर अन्डरस्ट्यान्डिङ अफ फिजिक्स बाई भास्टली इन्क्रिज द रेन्ज अफ म्याथमेटिकल क्यालकुलेसन्स विच यु क्यान कन्भिनियन्टली पर्फर्म। आवर एप्रोच टु कम्प्युटर फिजिक्स इज टु राइट सेल्फ कन्टेन्ट प्रोग्राम्स इन अ हाई लेभल साइन्टिफिक ल्याङ्ग्वेज इदर फोर्ट्रान अर सी अर म्याथमेटिका पनि हो। तपाईँले केही न केही प्रोग्राम आफै लेख्न सक्ने बन्नुहोस् भन्ने हाम्रो एम हो यहाँ है। यो हाम्रो कोर्स छ, 4 क्रेडिटको छ, अझै यो पुरानो परेछ, अहिले 4 क्रेडिटको छ हाम्रो कोर्स। होल एक्सपेरिमेन्टको सट्टा यही मात्रै पढ्छौँ हामी। त्यसमा 4 टपिक छन्। फर्स्टमा इन्ट्रोडक्सन हुन्छ, तपाईँले यसको यो पनि एउटा लेक्चर हो, कम्प्युटेसनल साइन्स यसको एरर स्टेबिलिटी म्याथमेटिका अनि अरू डिफ्रेन्ट प्रोग्राम ल्याङ्ग्वेज र फोर्ट्रान सीबाट केही कुराकानीहरू गर्नुहुन्छ र यसलाई हामीले भनेको लेक्चर अनुसार अलिकति फलो गर्न सक्नु भएन तपाईँहरूले भने यो एक्सपेरिमेन्ट भएको कारणले प्र्याक्टिकली गर्नुपर्ने भएको कारणले यो गरेर यो आउँछ छोड्न मिल्दैन। कतिपय कोर्समा छोडिराखेको देख्छु मैले तपाईँहरूले, त्यो चाहिँ पटक्कै मिल्दैन, हुन त कहीँ पनि मिल्दैन, तर यसमा त ल्याब भएकोले केही गरेर पनि हुँदैन। यो गरेर यहाँ आउँछ भने त्यो ल्याबमा तपाईँले त न्युक्लियर बमै बनाउन सक्नुहुन्छ के अरे नि, प्रिन्सिपल त थाहा छ के अरे नि, प्रिन्सिपल थाहा पाएर हुँदैन। यु मस्ट बी एबल टु इम्प्लिमेन्ट दिज, त्यो हो यसको एम। त्यो एममा कति तपाईँले बुझ्न सक्नुहुन्छ, कति अगाडि बढ्न सक्नुहुन्छ, कोड कति लेख्न सक्नुहुन्छ, त्यसको अरू अन्डरस्ट्यान्डिङ कति गर्नुहुन्छ, रिजल्ट कसरी इन्टरप्रेट गर्नुहुन्छ, एभ्रिथिङ म्याटर्स। त्यो कोड लेख्न सक्ने, सिम्पल कोड लेख्न सक्ने भइसक्यो, त्यसैलाई जुन पहिले हामीले न्युमेरिकल मेथड्स पढाउँथ्यौँ म्याथ फिजिक्समा ती खालका प्रब्लमहरू यसमा ल्याएर सल्भ गर्ने दोस्रो च्याप्टर हो। त्यसपछि गएर
हामीले तेस्रोमा हामी सिमुलेसन गर्छौँ, आइसिङ मोडेलको सिमुलेसन गर्छौँ। ओके, यति कुराहरू हामी सिलेबसमा गर्छौँ। यसलाई प्रिरिक्विजिट अघि एकजनाले सोध्नु भएको थियो, मलाई मैले त प्लस टू कहीँ पनि कम्प्युटर केही पढेको होइन सर, फरक पर्छ कि पर्दैन भनेर सोध्नु भएको थियो, त्यसको एन्सर आयो यहाँ है। यो चाहिँ प्रिरिक्विजिट तपाईँलाई, तपाईँले थ्योरिटिकल फर्मुलाहरू, यहाँ यु आर डुइङ कम्प्युटर फिजिक्स के, फिजिक्स गरेको भएर कम्प्युटर साइन्स होइन, त्यो पनि बुझ्नुहोस्। फेरि कम्प्युटर साइन्स फरक हो, त्यो फिजिक्स गर्नलाई तपाईँलाई अन्डरस्ट्यान्डिङ अफ थ्योरिटिकल फर्मुलाहरू तिनीहरू असाध्यै इम्पोर्टेन्ट हुन्छन्। त्यसबाट आउने एरर कति हुन्छ त्यो असाध्यै इम्पोर्टेन्ट हुन्छ। तपाईँ यु मस्ट बी वेल मोटिभेटेड हुनुपर्छ। म्याथ फिजिक्स, क्लासिकल मेकानिक्स, स्टाटिकल मेकानिक्स, क्वान्टम मेकानिक्स, इलेक्ट्रोडाइनामिक्स, सलिड स्टेट फिजिक्स, यिनी सबैको चाहिँ तपाईँलाई आइडिया चाहिँ हुनुपर्छ है। यिनका केही इक्वेसन्सहरू युज गर्न सक्ने हुनुपर्छ। बेसिकली अप टु नाउ आई जस्ट गिभ फ्लेभर अफ कम्प्युटेसनल फिजिक्स। फ्रम नेक्स्ट लेक्चर विल डु सिरियस वर्क। आफ्नै ल्यापटप हुनुपर्छ भन्ने कुरा हो, त्यसमा उबुन्टु राख्नुहोस्, द्याट्स इट। ओके, थ्याङ्क यू भेरी मच। इफ यु हेभ एनी क्वेसन्स आई विल बी भेरी मच ह्याप्पी टु डिस्कस। ल सर, क्वेसन अन्तिम अन्तिमतिर ल्याउँ ल, हुन उहाँ गोपी सरले केही आफ्नो स्लाइडहरू सेयर गर्नु खोज्नु थियो। मेरो छैन, नान सरले धेरै भनिसक्नु, त्यही पनि स्लाइड छ, त्यही पनि गरिदिउँला। मैले सब भइसकेको छ, त्यही पनि ल म यसो देखाउँछु, धेरै लिन्न मैले त्यसो भए, होइन हुन्छ नान सर, धेरै धेरै टाइम नल्याउँ सर। हुन त हामीसित 12 बजेसम्मको टाइम हो, तै पनि अब बच्चाहरूलाई खाना खाने यताउता निकाल्छु मैले त्यहाँबाट गर्छु है। सर, त्यसमा थप्न पर्ने केही न्यू छ भने तर गर्दा भयो क्या, टाइम त्यस्तो छैन भने यसमा थप्न पर्ने केही छ भने भन्नुहोस् न। यो आएको छ, आएको छ, गुड, ल आयो आयो। मैले धेरै गर्दिनँ, सबै नान सरले भनिसक्नु हो, मैले खालि अलिकति कम्प्युटिङको हिस्ट्री मात्रै मैले भन्छु, अरू केही पनि धेरै भन्दिनँ, नान सरले सबै भन्नुभएको छ। अब कम्प्युटेसनल हामीलाई किन चाहिन्छ भन्ने कुराहरूमा नान सरले अघि भने जस्तै म दुईवटा कुराहरू भने, एउटा चाहिँ के हुन्छ भने एक्सपेरिमेन्टलिस्टहरू नेभर सेटिस्फाइड बट पिपुल्स आर सेटिस्फाइड, एन्ड थ्योरिस्ट आर नेभर अलवेज सेटिस्फाइड बट पिपुल्स आर अनसेटिस्फाइड भन्छ। यी दुइटैलाई थ्योरिस्ट र एक्सपेरिमेन्टलिस्टहरूलाई दुइटैलाई सेटिस्फाइड गराउने एउटा कुरा, त्यो चाहिँ कम्प्युटेसनल फिजिक्स हो। कम्प्युटेसनल फिजिक्स लिङ्क अप नट ओन्ली द एउटालाई मात्रै लिङ्क अप गर्ने होइन, यसले चाहिँ थ्योरी, एक्सपेरिमेन्ट, नट ओन्ली द फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, इभन अहिले त बायोलोजी कुराहरू सबै कम्प्युटेसनल फिजिक्सले डिल गर्छ। त्यस कारण हामीलाई कम्प्युटेसनल फिजिक्सहरू चाहियो। योभन्दा अगाडि चाहिँ मैले भनेको थिएँ एडभान्स सोलिड स्टेट फिजिक्सहरू किन चाहिन्छ, त्यसका कुराहरू कसरी छन् भन्ने सन्दर्भमा ती सम्पूर्ण कुराहरू पहिला नान्सरले अघि भने जस्तै पनि कुराहरू के छ भने एउटा ब्ल्याक बक्स रूपमा हामीले हेर्ने होइन, हामीले चाहिँ हामीले इक्वेसनहरू सल्भ गर्ने, इक्वेसनहरू सल्भ गरिसकेपछि त्यसलाई वास्तवमा इम्प्लिमेन्टेसन ल्याउनको लागि ह्युज प्रब्लमहरू जस्तो हाइड्रोजन एटमहरू सल्भ गर्नलाई एक पेज भए पुग्यो, हिलियम एटम सल्भ गर्नलाई हामीलाई चाहिँ 10 पेज चाहियो, अथवा लिथियम एटम सल्भ गर्नलाई हामीले अझ अरू पेजहरू चाहिए। ती अब त्योभन्दा बढी सल्भ गर्न इट इज भेरी डिफिकल्ट, धेरै डिफिकल्ट भएको हुनाले हामीले के हुन्छ एउटा मोडल चाहिँ तयार भइसकेको छ, त्यो मोडलमा फिट गरेर ह्युज प्रब्लमहरू सल्भ गर्नको हामीलाई कम्प्युटेसनलहरू चाहिएको हो, र त्यो कम्प्युटेसनल त्यसरी चाहिँ अगाडि बढ्छ। र मैले स्लाइडली अलिकति हिस्ट्री भने, लक्ष्मण तिमीले सुना, म पछि तिमीलाई डिस्कस गरौँला। अब यसको चाहिँ हिस्ट्री यस्तो किसिमले छ,
यो चाहिँ ज्याकब डी भ्याकन्सन भन्ने 1979 to 1982 मा गिफ्टेड फ्रेन्च आर्टिस्टले यसले यो इन्भेन्टर यसले चाहिँ गर्यो वास्तवमा यसले चाहिँ ग्लोब मेकर यस्तो किसिमले बनाएको थियो 1727 to 1743 यी यस्तो किसिमको डकहरू बनाएर यसले चाहिँ स्टार्टिङ गरेको थियो त्यसपछि फल्ली अब 1805 ज्याकोड लुमले चाहिँ यस्तो किसिमको कम्प्युटर बनाए वास्तवमा भने यो कम्प्युटर थिएन तर के छ फर्स्टली फुल्ली अटोमेटेड एन्ड प्रोग्रामेबल लुम यस्तो किसिमको प्रोग्रामेबल लुम थियो युज बन्स युज पन्च कार्ड टु प्रोग्राम द प्याटर्न टु बी ओभन इन टु द क्लोथ यो पन्च कार्डहरू युज गरेर यो कामहरू हुन्थ्यो पछि चार्ल्स बेबेजले 1791 to 1871 यसले चाहिँ के गर्यो भने इङ्ग्लिस म्याथमेटिसियन हो इन्जिनियर पनि हो फिलोसफर एन्ड इन्भेन्टर दुइटै सबै किसिमको यसले चाहिँ कन्सेप्ट अफ प्रोग्राम र कम्प्युटरको कन्सेप्टहरू लिएर एउटा डिजाइन गर्यो र त्यो कन्सेप्टहरू यसले डिजाइन गर्यो त्यसपछि न्युमेरिक अनि 1822 आएर न्युमेरिकल टेबल्सहरू कन्स्ट्रक्टेड बाई ह्यान्ड युजिङ द लार्ज न्युमेरस अफ ह्युमन कम्प्युटर्स यिनीहरू ह्युमन कम्प्युटरहरूबाट यस्तो किसिमको यो इन्स्ट्रुमेन्टहरू बने र त्यसले चाहिँ हामीले के भन्छ डिफ्रेन्ट इन्जिन्सहरू चार्ल्स बेबल्स एन्ड द क्वेस्ट टु बिल्ड द फर्स्ट कम्प्युटर बाई डोन स्वेड भन्ने यो यिनीहरूले यस्तो गरेका छन् फर्स्ट कम्प्युटरहरू यो हो भन्ने हिसाबले चाहिँ यसरी गरेका छन् एक्ज्याक्टली हाम्रो चाहिँ त्यही पनि डिजिटलाइज कम्प्युटरहरू यिनीहरू होइनन् 1837 एनालाइटिकल इन्जिनहरू बने ल चार्ल्स बेबल्सले फर्स्ट डिस्क्राइब अ जेनरल पर्पोज एनालाइटिकल इन्जिन 1837 बट वर्क अन द डिजाइन अन्टिल इज डेट 1871 यो चाहिँ इट वाज द यो काम त गर्यो तर चाहिँ त्यो बिल्ड नै भइसकेको थिएन पछि चाहिँ हामीले के गर्यो भने ए डिजाइन इट वुड हेभ बिन प्रोग्राम युजिङ द पन्च कार्ड युजिङ गरेर वुड हेभ द यसले यो पन्च कार्डहरू युजिङ गरेर सिक्वेन्सियल कन्ट्रोल लुप्स कन्डिसनलहरू ब्रान्चिङहरू यी सबै यो कन्स्ट्रक्ट भएर इट वुड हेभ बिन अ फर्स्ट कम्प्युटर इज वी थिङ्क अफ देम टुडे यदि यो चाहिँ फर्स्ट कम्प्युटर हुन पनि सक्छ भन्ने किसिमले कुरो गरिरहेको छ अगस्ट एडन यो बेरन किङ र यिनीहरूले 1815 to 1852 यसले चाहिँ के गर्यो राइट अनेबल यो अगस्ट एडा यो काउन्टलेस अफ यसले गरेको छ यसले के गर्यो भने खास क्रिएटेड अ प्रोग्राम फर अ थ्योरिटिकल बेबेज एनालाइटिकल इन्जिन विच वुड हेभ क्यालकुलेटेड द बर्नौली नम्बर्स बर्नौली नम्बर्सहरू क्यालकुलेट गर्न सक्यो यसले वाइल्डली रिकग्नाइज एज द फर्स्ट प्रोग्रामर यो यसले चाहिँ यो फर्स्ट प्रोग्राम रूपमा यसलाई चाहिँ हामीले लिइन्छ त्यसले बर्नौली क्वेसनहरू सल्भ गरेको कन्डिसनबाट अब यसले चाहिँ के गर्यो यो फेमस फर इज इन्कम्प्लिटनेस थ्योरम यो इन्कम्प्लिटनेस थ्योरममा क्विड गोडेल यो इन्कम्प्लिट थ्योरीमा चाहिँ फेमस छ दिस थ्योरम इम्प्लाइज द्याट नट अल म्याथमेटिकल क्वेसन्स आर कम्प्युटेबल यी कम्प्युटेबल सबै म्याथमेटिकल प्रोब्लमहरू कम्प्युटेबल हुन्नन् कम्प्युटर गर्न सकिन्न बट क्यान बी सल्भ भन्छ त्यो क्यान बी सल्भ भनेपछि त्यो हो भनेर त्यति बेला निस्क्यो पछि एलोन्जो चर्च भनेर 1903 to 1905 अमेरिकन म्याथमेटिसियन एन्ड लजिसियनले डेभलप द ल्याम्डा क्यालकुलस डिरेक्टली इम्प्लिमेन्टेड बाई यो लिप्स एन्ड अदर फङ्सनलहरू युज गर्यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू यिनीहरू हुन् सोर द एक्जिस्टेन्स अफ द अनडिसाइडेबल प्रोब्लमहरू यिनीहरूलाई एक्जिस्टेन्स गर्यो एन्ड ल्याम्डा क्यालकुलस वाज प्रुभन टु बी इक्विभेलेन्ट टु द टर्निङ मेसिन बाई चर्च एन्ड टर्निङ वर्किङ टुगेदर चर्चमा र यसले चाहिँ जियोस् प्रोब्लम सल्भिङ अ न्यू एप्रोचहरू ल्यायो र अब एलन ट्युरिङले फेरि के गर्यो यो ब्रिटिस म्याथमेटिसियन हो क्रिस्टोग्राफ पनि हो फादर अफ थ्योरिटिकल कम्प्युटर साइन्स भनेर यसलाई भनिन्छ यसलाई थ्योरिटिकल साइन्सको फादर हो पनि भनिन्छ यसका कन्ट्रिब्युसनहरू यसलाई इन्क्लुड टर्निङ मेसिन्स टर्निङ टेस्ट फर अल यो सबै आर्टिफिसियल इन्टेलिजेन्स फर्स्ट डिटेल डिजाइन अफ द स्टोर प्रोग्राम कम्प्युटर यो चाहिँ अहिले अझै यो चाहिँ बिल्ड भएको छैन द टर्निङ मेसिन इज अ सिम्पलर भर्सन अफ कुट गोडेल्स फर्मल ल्याङ्ग्वेजेसमा यो भयो हल्टिङ प्रोब्लम इज अनडिसाइडेबल यो किसिमले चाहिँ गर्यो अनि 1936 फेरि के भन्दा जेड वान कम्प्युटर भन्ने किसिमको आयो यस्तो किसिमको कम्प्युटर थियो सुरुको फर्स्टली फ्रिली प्रोग्रामेबल कम्प्युटर हो इलेक्ट्रोमेकानिकल पन्च टेप कन्ट्रोल थियो यसमा इलेक्ट्रोमेकानिकल पन्च कार्डले पन्च टेप कन्ट्रोलले यसलाई चाहिँ कन्ट्रोल गर्थ्यो यो फर्स्ट फ्रिली प्रोग्रामेबल कम्प्युटर चाहिँ यो थियो यसलाई नयाँ यो चाहिँ कोन्राड जुजले चाहिँ युज गरेको थियो त्यसलाई जेड वान कम्प्युटर पनि भनियो 1944 हावर्ड एक्सन एन्ड ग्रेस होपर्स हावर्ड मार्क आई कम्प्युटर भन्ने आयो आइबिएमले एटोमिक सिक्वेन्स कन्ट्रोल क्यालकुलेटर भनेर यसले आइबिएमले निकालेको हो यो कम्प्युटर वाज क्रिएटेड बाई द आइबिएम फर हावर्ड युनिभर्सिटी हार्वर्ड युनिभर्सिटी एन्ड विच कल्ड इट अ मार्क फर्स्ट युनिभर्सल क्यालकुलेटर यो फर्स्ट युनिभर्सल क्यालकुलेटर यति ठुलो थियो यसरी चाहिँ
गर्यो र यो आइबिएमले सबभन्दा पहिला निकालेको थियो. यो 1943 र 1944 कोलोसस मार्क फर्स्ट र सेकेन्डले हाम्रो चाहिँ के गरे भने वाइडली एक्नोलेज एज अ फर्स्ट प्रोग्रामेबल इलेक्ट्रिकल इलेक्ट्रिक कम्प्युटर. यिनीहरूले फर्स्ट प्रोग्रामेबल इलेक्ट्रिक कम्प्युटरहरू निकाले एन्ड वर युज एट यो ब्लेक्स पार्ट डिकोड जर्मन कोर्स. यो जर्मन कोर्स इन्क्रिप्टेड बाई द लोरेन्स. यो यो कोडहरू यिनीहरूले यति यो यही यस्तो कोडहरू युज गरेर कुनै कोडहरू युज गरेर यिनीहरूले चाहिँ कम्प्युटर चलाउने कम्प्युटरहरू बनाए. त्यसलाई इलेक्ट्रिकल कम्प्युटर प्रोग्रामर इलेक्ट्रिकल कम्प्युटर यो थियो. त्यसपछि 46 यो अरे मुचे र यिनी फर्स्ट कम्प्युटरहरू डेभलप भए. यो इलेक्ट्रोनिक न्युमेरिकल इन्डिकेटर र कम्प्युटरहरू थिए. इट वाज फर्स्ट जेनेरेटेड पर्पोज प्रोग्रामर टु सल्भ एनी प्रोब्लम. इलेक्ट्रिकल कम्प्युटर थियो. इट कन्टेन्ट ओभर द 17,000 भ्याकुम ट्युब थिए. वेटेड 27 वेटको थियो. 150 kW अफ द पावर टु अपरेट यसलाई चाहिन्थ्यो. यस्तो किसिमको कम्प्युटरहरू थियो पहिला सुरुमा. कम्प्युटर आएको यस्तो कन्सेप्टबाट कम्प्युटरहरू आयो. मैले एकदम फास्ट बोलिरहेको छु किनभने नान सर धेरै कुरा गरिसकेको हुनाले मैले धेरै लिन नखोजेको. अब यो 1947 यो ट्रान्सिस्टर इन्भेन्टेड भयो बाई द विलियम सर्टकेट सिटेड जोन बार्डिन एन्ड वाल्टर बार्टन एट बेल ल्याब्समा उनीहरूले गरे. ट्रान्सिस्टर रिप्लेस बल्की भ्याकुम ट्युब्सलाई अरू ट्रान्सिस्टर रिप्लेस गरे. स्मलर मोर रिलायबल एन्ड पावर सेभिङ सोलिड स्टेट सर्किटहरू त्यहाँबाट बनाउन थाले. बनाइसकेपछि त्यहाँ 1951 हाम्रो के भने 20 ft by 50 ft साइजको 5,600 ट्युब्सहरू 18,000 क्रिस्टल डायड्सहरू 300 रिलेजहरू र इन्टरनल स्टोरेज क्यापेसिटी अफ 1,815 bits वर्ड्स वाज एचिभ युजिङ 126 मर्करी डिले लाइन्सहरू. यिनीहरू यस्तो किसिमको कम्प्युटर बन्यो. यो चाहिँ फर्स्ट कमर्सियल कम्प्युटर थियो. बिट्विन 1951 1958 यो यो कम्प्युटर आयो. यो कम्प्युटर 47 युनिभ्याक फर्स्ट कम्प्युटर भनेर यसलाई चाहिँ भनियो. यसले गरियो. त्यसपछि 1951 युनिभ्याक मर्करी डिले युनिट वान अफ यो यो चाहिँ गर्यो. यो 1/7 भनेको यो उसको हो. यो यो डिले कम्प्युटर यो आयो. युनिभ्याक मर्करी डिले युनिट कन्टेनिङ 18 डिले लाइन्स थियो. इच अफ विच स्टोर 120 bits. टोटल यति 2,160 bits अर 144 15 bit words पर मेमोरी युनिटमा यसले चाहिँ काम गर्न थाल्यो. भनेर यसरी चाहिँ कम्प्युटरको डेभलप भएको हो. 1954 यसको युनिभ्याक टेप युनिट्सहरू आए. अब यो यो पनि यो ट्युब बोर्ड एन्ड इन्डिभिजुअल भ्याकुम ट्युबहरू त्यहाँबाट युज गर्न थालियो. आइबिएम 1953 अब आएर चाहिँ आइबिएम इन्ट्रेस द मार्केट. आइबिएम मार्केटमा इन्ट्रोड्युस भयो विथ इट्स फर्स्ट लार्ज स्केल इलेक्ट्रोनिक कम्प्युटर. लार्ज स्केल इलेक्ट्रोनिक कम्प्युटर लिएर हो. यसको चाहिँ डिजाइन कस्तो थियो. यो आइबिएम एक्जिस्टिङ पन्च कार्ड प्रोसेसिङ सिस्टम सो द्याट इट वुड नट कट इन टु द आइबिएम एक्जिस्टिङ प्रोफिट सोर्सेसहरू. यसले चाहिँ इट वाज डिजाइन टु बी इनकम्पेरेबल विथ द आइबिएम एक्जिस्टिङ पन्च कार्डहरू. भन्दा यो कम्पेरेबलै थिएन. यो त धेरै ड्रास्टिक चेन्ज भएर आइसकेको थियो. त्यसपछि ग्रास होपर भने डेभलप द फर्स्ट कम्पाइलर यसले चाहिँ डेभलप गरे. A0 लेटर अर्थमेटिक म्याथ अर्थमेटिक म्याथमेटिक्स एन्ड फ्लो म्याथमेटिक यो सबै वर्किङ एट द यिनीहरू चाहिँ एकदम यिनीहरू अब चाहिँ के गरे कोडिङ सिस्टममा युज गर्ने कम्प्युटरहरू यहाँ चाहिँ युज गर्न थाले. लेटर रिटर्न इन टु द नेभी. यो पछि नेभीमा वेयर सी वर्क अन द कम कबोल एज वाज इभेन्चुअली पर्मिट टु द रियल एडमाइडर. अब यो चाहिँ यो ल्याङ्ग्वेजहरू उनीहरू पछि चाहिँ ग्रेस हपर 1962-1992 रियल एडमाइडर ग्रेस हपर युएस नेभी एन्ड अदर प्रोग्रामर एट युनिभ्याक कन्सोल 1957 यिनीहरू चाहिँ यो युज गरे. पछि सम अफ द ग्रेस हपर अवार्ड्सहरू पनि यिनीहरूले चाहिँ पाए. यो सबै गरे. ओपन अर यो रिटायरमेन्टमा रिटायर द डिफेन्स डिस्टिङ्विस सर्भिस मेडल इन 1986 डिफेन्स मेडल बा यही त्यो कम्प्युटर नै गरेको कारणले सी रिसिभ द नेसनल मेडल टेक्नोलोजी इन 1991 टेक्नोलोजी पाए. यिनीहरूको कोडहरू यस्तो किसिमको कोडहरू लेखेर स्टार्ट गरिएको थियो सुरुमा. यो सुरुमा उनीहरूकै कोडमा लेखिएका ल्याङ्ग्वेजहरू हुन्. 1954 अब अर्को कोडहरू डेभलप भयो. त्यसले चाहिँ यो ब्याक्सम र आइबिएम इन्भेन्ट द फर्स्ट सक्सेसफुल हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरे. र त्यसलाई चाहिँ एन्ड कम्पाइलर त्यसमा कम्पाइलर पनि युज गरियो. र द्याट रेन अन आइबिएम 701 कम्प्युटर्समा यो कम्प्युटर फोर्टान चाहिँ स्टार्टिङ भयो. फोर्टान फर्मुला ट्रान्सलेसन्स वाज डिजाइन टु मेक द क्यालकुलेटेड एन्सर टु द साइन्टिफिक एन्ड म्याथ प्रोब्लम्स इजियर. यो जेनरली के भन्छ साइन्टिफिक र म्याथमेटिक्स प्रोब्लमहरूलाई सल्भ गर्नलाई यो फोर्टान ल्याङ्ग्वेजहरू डिजाइन गरिएको थियो. त्यस कारण चाहिँ यो यो चाहिँ स्टार्टिङदेखि नै फोर्टानहरू साइन्टिस्टहरू लिएर फर्मुला ट्रान्सलेसनहरू जुन चाहिँ
अहिले जति सजिलो तरिकाले फोर्टानमा हामीले लेख्न सकिन्छ, जति सजिलो तरिकाले त्यति बेलैदेखि डेभलपर अहिलेसम्म आएर भेरी ह्युज कोडहरू भने अहिलेसम्मका जुन हामीले चाहिँ साइन्टिफिक कमिटीहरूमा रिसर्चमा जुन एप्लाईहरू गर्छौँ ती सम्पूर्ण कुराहरू अहिले चाहिँ फोर्टान ल्याङ्ग्वेजमा म्याक्सिमम् फोर्टान ल्याङ्ग्वेजमा गरिएका छन्। अहिले लेटेस्टमा अहिले आएर सी प्लस प्लस जाभा अथवा चाहिँ पाइथनहरू अहिले आएछन्, ती पाइथनहरूले यसलाई रिप्लेस गर्नलाई धेरै समय खर्चिनुपर्ने हुन्छ, अझ टाइम आउँछ, नभए भने पाइथन इज भेरी बेस्ट ल्याङ्ग्वेज, अहिले धेरै बेस्ट ल्याङ्ग्वेज र सिम्पल यो हाम्रो चाहिँ क्लासको रूपमा मात्रै हेर्ने हो भने त पाइथन बेस्ट छ, तर भोलि रिसर्चका कुराहरूमा जाने अरू सन्दर्भमा जाने भने फोर्टान इज द भेरी बेस्ट ल्याङ्ग्वेज हो। र 1958 इन्टिग्रेटेड सर्किटहरूको कुराहरू आयो र इन्स्टर बेटी चाइल्ड सेमी कन्डक्टर इन्डिपेन्डेन्टली इन्भेन्ट द फर्स्ट इन्टिग्रेटेड सर्किटहरू गयो, त चिप्सहरू डेभलप भए, जेस्किनले वाज अवार्डेड द नेसनल मेडल साइन्स एन्ड वाज इन्ट्रोड्युस इन टु द नेसनल इन्भेन्टर हल अफ फेम एन्ड रिसिभ 2000 नोबेल प्राइज इन फिजिक्स फर हिज वर्क अन द इन्टिग्रेटेड सर्किटमा 2000 मैले नोबेल प्राइज पनि पायो। र अब त्यो के गरे कम्प्युटरमा अब इन्टिग्रेटेड सर्किटहरू युज हुन थाले, युज हुन थाले 1960 आज आउँदाखेरि के भने इन्ट्रोड्युस द पिडिपी वान एन्ड लाइन आइबिएम रिलिज द 7090 विच वाज द फास्टेस्ट इन द वर्ल्ड, फास्टेस्ट कम्प्युटर भएर आयो 1960। त्योभन्दा अगाडि त्यो फास्टेस्ट वर्ल्डमा थियो, अब अहिलेको कुराहरू अलिक पछिमा गरौँला। त्यसो 1960 फर्स्ट कम्प्युटर गेम आयो, वर्ल्ड प्रोसेसरमा फर्स्ट कम्प्युटर गेमहरू आयो र स्टिभ रसेल एट द एमआइटी इन्भेन्ट्स द स्पेस वार द फर्स्ट कम्प्युटर गेम रनिङ अन डेक पिडिपी वान भन्ने जुन कम्प्युटर यो चाहिँ स्टार्टिङ भयो र ह्याड यसमा चाहिँ के थियो टाइप राइटर इन्टरफेस थियो र एडिटर्स लाइक टेकोहरू टेक्स्ट एडिटरहरू टेको र करेक्टरहरू थिए इट इज रिटर्न फर त्यो जुनैमा जस त्यसमा जुन लेखिएको थियो र त्यो अनुसार प्रोग्रामहरू चल्थ्यो होइन त्यो चाहिँ त्यसमा त्यति बेला चाहिँ के गर्थ्यो यो एक्सपेन्सिभ थियो यो एक्सपेन्सिभ टाइप राइटर मध्येको एउटा थियो त्यसको कस्ट चाहिँ यो यस्तो वान कति हो यो $1,000 पर्थ्यो। 1964 द माउस एन्ड विन्डोज कन्सेप्ट आयो, माउस र विन्डोजको कन्सेप्ट आएपछि अब चाहिँ डेमोन्स्ट्रेट द वर्ल्ड्स फर्स्ट माउस निकनेम आफ्टर द टेल, त्यो टेलको नामबाट माउसबाट गरेर डोगलासले चाहिँ यसलाई निकाल्यो र स्ट्यानफोर्ड रिसर्च इन्स्टिच्युट ISRI रिसिभ द प्याटेन्ट अन माउस इन 1970 बल्ल यसले प्याटेन्ट लियो, माउसको प्याटेन्टहरू लियो र लाइसेन्स टु एप्पल, एप्पलमा लाइसेन्स लियो यो $40,000 त्यसले लाइसेन्स लियो। अनि अर्पानेट भन्ने आयो, द प्रिकर्सर द इन्टरनेट एज वी नो इट फन्डेड बाई द अर्पा हो, एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी, अब अहिले चाहिँ यो DARPA भन्ने छ बिगिन्स भयो। द फर्स्ट फोर नोट्स वेयर यो युकेले स्ट्यानफोर्ड रिसर्च इन्स्टिच्युट UCS सान्ता बार्बरा एन्ड युनिभर्सिटी अफ उता यिनीहरूले चाहिँ यो स्टार्ट गरे। दिस इज वर्ल्ड फर्स्ट कमर्सियली एभाइलेबल डाइनामिक मेमोरी चिप्सहरू डेभलप भयो, 1020 bytes अथवा 1 KB का डाइनामिक मेमोरीहरू यी डेभलपहरू भयो, यस्ता मेमोरीहरू जुन अहिले हामीले डाइरेक्टली ल्याबहरूमा जहाँसुकैहरू युज गर्छौँ होइन। अब इन्टेलले फेरि 4004 माइक्रो प्रोसेसरहरू ल्यायो त्यति बेलैमा वर्ल्डमा 1971 द वर्ल्ड फर्स्ट माइक्रो प्रोसेसर विथ 2000 यति ट्रान्सिस्टरहरू थिए, 3300 ट्रान्सिस्टरहरू एट द सेम प्रोसेसिङ पावर इज 3000 cubic feet यो यति क्युबिक फुटमा यति सानोमा 2300 ट्रान्सिस्टर अट्ने यसले चाहिँ माइक्रो प्रोसेसरहरू बनायो। र अनि त्यसपछि फेरि 1973 1976 इथरनेट भन्ने आयो र यसले चाहिँ जेरक्स इन्भेन्ट द इथरनेट सो द्याट द मल्टिपल कम्प्युटर्स क्यान टक टु अ न्यू लेसर प्रिन्टर्स। ओरिजिनली इथरनेट युज द लार्ज कोएक्सियल केबल एन्ड रन एट द 3 MB/s रन गर्ने फेरि कम्प्युटर आयो। इथरनेट टुडे रन्स ओभर द ट्विस्टेड पियर, अहिले पनि त्यो इथरनेटहरू युज भयो ट्विस्टेड पियरहरूमा काम गर्छन्, क्यान एचिभ स्पिड अफ 10 MB/s एन्ड 1 GB अब वान यो 10 MB/s हुन्छ, 1 MB भनेको यता मेगाबिट, 1 GB भनेको 1000 MB/s कुरा हुन्छ, यसरी 10 MB/s उसले चाहिँ चल्ने कम्प्युटरहरू त्यति बेला बन्यो। 1974 to 1975 आउँदाखेरि पर्सनल कम्प्युटरहरू बने, कम्प्युटर पर्सनल बनिसके जुन अहिले हामीले युज गर्छौँ यसैको चाहिँ अलि एडभान्स रूप हुन् र यो मार्क 8 अल्ट्रा एन्ड आइबिएम फर्स्ट इन्डिभिजुअल प्रोडक्टिभिटी सफ्टवेयरहरू यसरी चाहिँ भिजी क्यालकुलेसन स्प्रेडसिटहरूमा भए सफ्टवेयरहरू डेभलप भए, वर्ड स्टार वर्ड प्रोसेसरहरू भए, क्लियर एप्लिकेसन्सहरू भए, सबै यिनीहरू चाहिँ डेभलप भए, आइबिएम पिसीहरू इन्ट्रोड्युस रनिङ माइक्रोसफ्ट डिसहरू यिनीहरू सबै अरू भयो। अलि 1984 चाहिँ एप्पल म्याकिन्टोस भन्ने युज भयो, 1989 डिफ्रेन्ट इन्जिनहरू युज भए,
होइन यो ब्याबेक्सलाई नै, यो चार्ल्स ब्याबेक्सले ओरिजिनली प्लान 19th सेन्चुरीमै डेभलप गएकोलाई तिनीहरूलाई फेरि अगाडि बढाए, म्यानुफ्याक्चरिङ टोलरेन्स गरे, यो म्युजियम बिल्ट इन टु फङ्सनल बाई यसरी चाहिँ डेभलप भए। र अब अहिले चाहिँ के छ भने टप मोस्ट, अब म इन्डिङ इन्डिङतिर गएको छु धेरै मैले गरौँ, टप 10 कम्प्युटर्सहरूमा अहिले चाहिँ चाइनाले 33.86 यो पेटाफ्लप्स भन्ने कम्प्युटरहरू यसले चलाइरहेको छ अहिले, यो अझै बढेर 46 जति पुगेको छ अहिले, यो यो युनाइटेड स्टेट, त्यसमा युनाइटेड स्टेट यसरी यसरी चाहिँ टप 500 यसरी चाहिँ अहिले चाइनाले टप मोस्ट कम्प्युटरहरू युज गरेको छ, र सेकेन्ड रूपमा चाहिँ युएसएले कम्प्युटर गरेको अवस्था छ अहिलेको, यस्तो किसिमको छ। अघि नारायण सरले भने जस्तै के थियो भने ती सुरुका सुरुको स्टेज र अहिले ग्रोथ त यु क्यानट इमेजिन, र क्यालकुलेसन पनि यु क्यानट इमेजिन, फास्ट ग्रोथले काम गर्छ। यो चाहिँ अहिले हाइएस्ट कम्प्युटर सुपर कम्प्युटर हो, अहिले अहिले हाइएस्ट ग्लोबल कम्प्युटिङ पावरमा हाइएस्ट सुपर कम्प्युटर हुन्। अहिले पनि हामीले हेऱ्यौँ भने ग्लोबल कम्प्युटर पावरमा हेर्ने हो भने यो बिचको चाहिँ अहिले सबभन्दा फास्टेस्ट कम्प्युटर हो, जुन सबभन्दा फास्टेस्ट कम्प्युटरले के गर्छ त जुन आइबिएम मेसिनले बनाएको, इन युएसएले बनाएको भने 2.8 times मोर क्यालकुलेसन पर सेकेन्ड छ। यसको चाहिँ कति छ भने बुस्टिङ नियरली 7.3 million स्कोर्सहरू छन् यसका, 7.3 million स्कोर्सहरू छन्, र स्पिन 415.5 पेन्टाफ्लप त्यस्तो स्पिड छ, जुन कि अघि मैले भनेको थिएँ यहाँ जम्मा 33.86 पेन्टाफ्लप थियो जुन अहिले चाइनाको भने त्यसले काम गरिरहेको थियो, अहिले चाहिँ फास्टेस्ट कम्प्युटर चाइनाको 46 जति गरेका छन् अहिले यो जापानिजमा, यसले चाहिँ 415 यिनीहरूले चाहिँ काम गरिरहेको छन्, र 2021 यो स्टार्टिङ हुनेवाला छ, यसको चाहिँ प्रोजेक्ट लन्च हुनेवाला छ यसको चाहिँ, यो चाहिँ मैले June 23, 2020 लिएको। र अहिले हामीले हेऱ्यौँ भने यहाँ यतापट्टिको लेफ्ट साइडमा हेऱ्यौँ भने तलको लेफ्ट साइडमा अलिकति कम देखिएको छ, यो कम्प्युटर युज गर्ने भनेको सबभन्दा पहिला बढी चाइनाले युज गरेको छ, यो निलो निलो, त्यसपछि चाहिँ अमेरिका, त्यसपछि अरूहरू छन् फास्टेस्ट कम्प्युटरहरूमा। अब कम्प्युटेसनल किन चाहियो भन्ने कुराहरूमा मैले अलिकति निड अफ कम्प्युटिङ निड गरेको, यो कम्प्युटेसनल फिजिक्स, थ्योरिटिकल फिजिक्स र एक्सपेरिमेन्टल फिजिक्सको चाहिँ के हो त, यिनीहरू सोलिड स्टेट फिजिक्सका अर्थात् चाहिँ फिजिक्सका नै मेन पिलरहरू हुन्। यी पिलरहरूले सबै कुराहरू थ्योरी एक्सपेरिमेन्टल प्लस सम्पूर्ण कुराहरू के गर्छन्, इन्टरलिङ्क गर्छन्। त्यसकारण हामीलाई कम्प्युटेसनल फिजिक्स चाहियो, र कम्प्युटेसनल फिजिक्समा पनि हामीलाई खोजेको कुरो के हो भने हामीले चाहिँ अब हामीले कम्प्युटर प्रोग्रामिङ, अघि नारायण सरले भने जस्तै के थियो भने म पिएचडी गर्न जाने बेलासम्म पनि हाम्रो सेन्ट्रल डिपार्टमेन्टमा चाहिँ कम्प्युटेसनल फिजिक्सहरू थिएन, र म एकैचोटि त्यहाँ गएर बस्दाखेरि मलाई चाहिँ के गरियो त लिनक्समा काम गर्नु पऱ्यो, इट इज टु डिफिकल्ट टु मी, मेरो लागि धेरै डिफिकल्टहरू भएको थियो। र अब चाहिँ के भयो भने भाइहरूले बहिनीहरूले चाहिँ यहाँ नै हामीले कम्प्युटर सिकाएर एउटा प्रोग्रामिङ सिकाएर अहिले हामीले चाहिँ थेसिसै ल्याटेक्समा गराउँछौँ, कम्पिटिसनलमै हामीले चाहिँ अहिले चाहिँ मोलिकुलर डिनेक्समिकदेखि लिएर हामीले चाहिँ सम्पूर्ण डेन्सिटी फङ्सनल थ्योरीहरूसम्म सबै कम्पिटिसनल गराउँछौँ। नट ओन्ली द त्यो कुरो के भने थ्योरी, सम्पूर्ण थ्योरी कुराहरू पुरा लिएर एक्सपेरिमेन्टल कुराहरू लिएर हामीले थ्योरी, यहाँ एक्सपेरिमेन्ट हामीले गर्न सक्दैनौँ, हामीले चाहिँ एक्सपेरिमेन्ट हामी रिलायबल पनि छैन, धेरै कम थियो एक्सपेरिमेन्टलहरू छन् र सक्दै सक्दैन भन्ने होइन, तर चाहिँ एकदम रियर छन्, र जुन हामीले गर्ने कुराहरूमा यहाँ अहिले चाहिँ हामीले रिलायबल हुन सकेका छैन, हामीले गर्न सक्दैनौँ नै भन्छु अहिले मैले, किनभने यसलाई ह्युज नेसनको चाहिँ डेडिकेसन चाहिन्छ, नेसनले चाहिँ खर्च गर्नुपर्छ, त्यो अहिले सकिरहेको अवस्था छैन। त्यसकारण हामीले गर्न सक्ने भनेको कम्प्युटेसनल थ्योरिटिकल मात्रै हो नेपालमा, म्याक्सिमम थ्योरिटिकल सम्पूर्ण, र कम्प्युटेसनल थ्योरिटिकल गर्दाखेरि थ्योरिटिकल विथ एक्सपेरिमेन्ट बेस, र थ्योरिटिकल गर्छौँ र त्यो थ्योरिटिकल एक्सपेरिमेन्टलाई कम्बाइन गर्ने कुराहरू हामीले चाहिँ कम्प्युटेसनल फिजिक्सले गर्छौँ, र कम्प्युटेसनल फिजिक्स हामीले चलाउँदै गर्दा अघि आन्सरले भने जस्तै मैले त्यसलाई जोडेँ, डु नट गो विथ द ब्ल्याक बक्स एप्लिकेसन, ब्ल्याक बक्स एप्लिकेसनमा हामी जाने होइन, हामीले चाहिँ स्क्रुटिनर इक्वेसनहरू सल्भ गर्दै गर्दा कहाँ कसरी सल्भ गरेका छौँ, कसरी डेन्सिटी फङ्सन थ्योरी किन आयो, डेन्सिटी फङ्सनले के गर्छ भन्ने कुराहरू अलिकति जानेर कम्प्युटेसनल एप्लिकेसनहरू गऱ्यौँ भने द्याट वुड बी हाम्रो लागि धेरै चाहिँ ग्रेटको कुराहरू हुन्छ। र त्यसकारण हामीले कम्प्युटेसन युज गर्दा थ्योरिटिकल बेस, पहिला थ्योरिटिकल टोटली थ्योरिटिकल बेस लिएर अनि कम्प्युटेसनलतिर हामी जानुपर्ने हुन्छ। कोर्सको विषयमा त नान सरले भनिसक्नु अब्जेक्टिभ कुराहरू, अब हामी चाहिँ अलिकति के गर्छौँ, इरर प्रिसिसन लिमिटेसनदेखि बेसिक कम्प्युटर एप्लिकेसनदेखि लिएर हामी न्युमेरिकल फङ्सनसम्म हामी जान्छौँ,
न्यूमेरिकल फंक्शन्स चाहिँ जान्छौँ र हामीले फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन जुन मैले म्याथमेटिक्स फिजिक्समा पनि पढाएँ र हामीले चाहिँ जुन अहिले क्वान्टम मेकानिक्सहरूदेखि लिएर सोलिड स्टेट फिजिक्समा जुनदेखि लिएर सम्पूर्ण फिजिक्समा जुनहरू हामीले गर्छौँ त्यो सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन्सहरू चाहिँ मात्रै सल्भ गर्छौँ जेनरली र हायर अर्डर फेज ट्रान्जिसनहरू पनि हामीले गरौँला तर सेकेन्ड अर्डर फेज ट्रान्जिसनमा हामीले गरेपछि म्याक्सिमम् कुराहरू चाहिँ हामीले सल्भ गर्न सक्छौँ र हामीले चाहिँ पार्सियल डिफरेन्सियल इक्वेसनदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ कम्प्युटर फिजिक्सबाट गर्छौँ र त्यस कारण हामीले चाहिँ कम्प्युटर फिजिक्स चाहिएको हो। अब रह्यो कम्प्युटेसनल फिजिक्स स्टार्टिङदेखि नै गर्नुपर्छ र कम्प्युटेसनल फिजिक्स स्टार्टिङ गरेर कम्प्युटर फिजिक्स लिएर गरेन भने फिजिक्स बुझ्न सबभन्दा गाह्रो छ भाइ बहिनीहरू। त्यस कारण कम्प्युटेसनल फिजिक्स बुझ्नको लागि स्टार्टिङदेखि नै सरहरूले पढाएको कुराहरू फलो गर्नु पऱ्यो र यु मस्ट ह्याभ द कम्प्युटर। आज नभए भोलि तिमीहरू लिनै पर्छ कम्प्युटर लिनै पर्छ। बिङ अ स्टुडेन्ट अफ फिजिक्स फिजिक्स स्टुडेन्ट भएको हुनाले कम्प्युटर लिनै पर्छ। त्यस कारण कम्प्युटेसनल भोलि लिनुपर्ने कुराहरू आजै लिनु पऱ्यो र आजैबाट स्टार्टिङ गर्नु पऱ्यो। हो अहिले चाहिँ धेरै प्रब्लमहरू छन् यी प्रब्लमहरूलाई वी क्यान ट्याकल द इच एन्ड एभ्री प्रब्लमहरूलाई ट्याकल गर्न सक्छौँ। अब कसरी हुन्छ जस कम्प्युटरहरू अब जुटाउनु पऱ्यो साथीसँग गएर हुन्छ कसरी हुन्छ अब क्लासलाई स्मुथ लानको लागि यु सुड ह्याभ द कम्प्युटर। सकिन्छ ल्यापटपमै भयो भने सबभन्दा बेस्ट सकिन्न कम्प्युटर पनि भयो भने अनि चाहिँ यो कोर्सहरू अगाडि बढ्छ। र कुनै क्वेसन छ भने थ्याङ्क यू भेरी मच मैले धेरै लामो लिइनँ अलिकति ओके ओके थ्याङ्क यू गोपी सर थ्याङ्क यू भेरी मच। अब टाइमको लिमिटेसन हेरेर अगाडि बढ्नु पर्ने हुन्छ। मैले चाहिँ नुरापति सरलाई जस्ट विदिन 5 मिनट्स आफ्नो त्यो कम्प्युटेसनल फिजिक्स सम्बन्धी केही भनाइ राख्नु छ भने पर प्लिज राख्नुहोस्। मलाई केही भन्नु छैन सर अहिले एकदम इनफ डिस्कसन भइसकेको छ। यहाँ क्वेसन्सहरू जुन आएको छ त्यसलाई अलिकति एड्रेस गरिदिनु जस्तो लाग्छ। ओके त्यसो भए चाहिँ थ्याङ्क यू सर त्यसो भए चाहिँ यसो गरौँ न त अब नारायण सरले र गोपी सरले अब मोरले सबै कम्प्युटेसनल फिजिक्सको बारेमा र त्यसको नेसेसिटीको बारेमा भनिसकेको हुनाले अब क्वेसन्सतिर सिधै जाउँ होइन। अब स्टुडेन्ट्सले केही क्वेसन्स जुन सोधेका छन् त्यसलाई चाहिँ एड्रेस गर्ने कोसिस गरौँ न। केही केही त च्याटबाट मैले एड्रेस पनि गरेको छु तर इन जेनरल के छ अब फ्लोर चाहिँ मैले स्टुडेन्टको लागि ओपन मैले लास्टको एउटा क्वेसन भनिहालेँ यो MATLAB Fortran विन्डोजमा विन्डोज अपरेटिङ सिस्टममा हुन्छ कि हुँदैन भन्ने खालको कुरा छ अथवा लिनक्स नै चाहिन्छ कि विन्डोजमा पनि होला भन्ने खालको क्वेसन छ एउटा। ओके म एप के ठिकै छ त्यो सरले एड्रेस गर्नु म यहीँ छु म कहीँ गएको छैन। ए ल सर ल सरले नै गर्नुहोस् हुँदैन। कुरा के छ भन्दा हाम्रो हामीले यहाँ गर्ने भनेको सिलेबस फलो गर्ने हो। सिलेबसमा क्लियरली लिनुक्स कमान्डहरू जान्ने लिनुक्सको बेसिक कुरा सिकेर बल्ल प्रोग्रामिङमा जाने कुरा छ। त्यो भएर बिफोर गोइङ टु प्रोग्रामिङ यु मस्ट ह्याभ सम आइडिया अफ बेसिक आइडिया अफ लिनुक्स अपरेटिङ सिस्टम र लिनुक्सलाई को कमान्डहरू र त्यसमा फाइल बनाउनेदेखि अरू केही कुराहरू डकुमेन्ट बनाउने लेख्ने ती कुराहरू जान्नै पर्छ। त्यो बेसिक हाम्रो सिलेबसको कुरा हो। त सुन्नुहोस् न यी बेसिक कुराहरू के छ भन्दा सिलेबसमा जे छ त्यही फलो गर्ने हो। हो एक्ज्याक्टली सिलेबसमा जे छ त्यही फलो गर्ने अनि फर इन्स्टेन्स मैले त्यसमा अलिकति थप्दै स्टुडेन्टलाई विन्डोज भनौँ लाइसेन्स भर्सन भएर कसैले चाहिँ ब्रेक गर्न चाहिँ मनखत लागेको छ भने पर त्यसको लागि पनि सल्युसन छ। त्यो सल्युसन के हो भन्दाखेरि सिम्पली अपरेटिङ सिस्टम लाइनक्स अपरेटिङ सिस्टम विन्डोज माथि इन्स्टल गर्न सक्नुहुन्छ। त्यो इन्स्टल गर्यो भने डुअल अपरेटिङ सिस्टम गर्न सक्छ डुअल अपरेटिङ सिस्टम बनाउन सक्छ त्यो भए भइहाल्छ। भास्करले के भन्दै थियो फेरि भनेको बुझिन भास्कर मैले भाइ लिनक्स चाहिँ हाम्रो के छ भन्दा लिनक्स अपरेटिङ सिस्टम अहिले घर घर भएर अलिकति प्रब्लम जस्तो लागेको भास्कर भाइ हो। हामी यहाँ डिपार्टमेन्टमा हुन्थ्यौँ भने एक दुई दिनमा यस्ता प्रब्लम सर्ट आउट भइहाल्थे। किन भन्दा 4-5 जना भाइहरूले गरिसकेका छन् तिनीहरूबाट अरू 4-5 गर्दै यो अपरेटिङ सिस्टम इन्स्टल गर्न इट हार्डली निड्स हाफ एन आवर हो
एउटामा गर्न त्यो भएर प्रब्लम सल्भ हुन्थ्यो. तपाईँ घर घरमा हुनाले अलिकति यो टेक्निकल प्रब्लम आई क्यान अन्डरस्ट्यान्ड. तपाईँले यो लिनुक्सको बेसिक कुराहरू डाउनलोड गर्न सक्नुहुन्छ भाइ. बेसिक अपरेटिङ सिस्टम कुरा पनि फ्रिली डाउनलोड गर्न सक्नुहुन्छ. उबुन्टुको जेनरली हामी गर्छौँ. देयर आर सो मेनी जुनसुकै लिनुक्स भए पनि हुन्छ, जुनसुकै लिनुक्स पनि हामीलाई चल्छ. एउटै यो कमान्डहरू सबै त्यति साह्रो त्यही त होइन. उबन्तु नै गर, यस्तो गर, उबन्तु गर. अहिले चाहिँ के छ भने अहिले तिमीहरूको त्यहाँ अहिले प्रब्लमै होइन नि. वर्ल्डको जुन कुनै बसेर पनि अर्को साथीसँग कन्ट्याक्ट गर्न सकिन्छ. तिमीहरूसँग चाहिँ डिभाइस छ भने तिमीहरूको घरै बसेर साथी काठमाडौँ बसेको साथीले तिमीहरू कहीँ इन्स्टल गरिदिन्छ एनएडिएस लगाएपछि. सो इट इज इट यो प्रब्लम कुरै होइन. यो तिमीहरूसँग डिभाइस चाहियो र डिजायर चाहियो. वेल त्यसमा मैले अलिकति अब स्टुडेन्टलाई अलिक सफ्टनिङ तरिकाले के भन्दैछु भन्दाखेरि आइडिया भर्खरै इनिसियल फेजमा भएको हुनाले अझै आइडिया नभएको होला होइन. त्यो इन्स्टलेसनमा केही गाह्रो छैन. त्यसमा एउटा टुल्स के छ भन्दा एनिडेस जुन गोपी सरले भन्नुभयो त्यो आफूले इन्स्टल गरिसकेपछि आफ्ना सिनियर्सहरू मार्फत पनि एउटा सिक्न सक्यो इन्स्टल गर्न, अरू युट्युबबाट पनि गर्न सकिन्छ. अनि उबुन्टु कम्प्लिटली फ्री भएको हुनाले उबुन्टुलाई चाहिँ इन्स्टल गर्नु, त्यो भयो भने त तिमीहरूलाई प्रब्लम कुनै पनि कम्प्युटेसनल प्रब्लम जुन हामीहरूले दिन्छौँ त्यो गर्नलाई सजिलो हुन्छ. विन्डोजमा गर्न मिल्दैन. आई थिङ्क द्याट इज क्लियर. Windows does not fulfill our syllabus. Windows does not at all fulfill our syllabus. 18.04 अथवा त्योभन्दा हायर लेभल कुन हुन्छ त्यो चाहिँ एलटिएस टाइपको चाहिँ इन्स्टल गर्ने कोसिस गर्ने मजाले सकिन्छ. आतिएर होइन, त्यो जहाँ बसे नि विलिङ भयो भने जहाँ बसे नि सकिने. तिमीहरू हामीलाई भन्दा बढी तिमीहरूलाई थाहा छ अहिले कसरी इन्स्टल गर्ने भन्ने कुरा. सो एनी मोर क्वेसन, फर्दर क्वेसन लेट अस टेक. यहाँ च्याटमा चाहिँ कसैले स्टुडेन्टलाई प्रब्लम हुन रहेछ भन्ने खालको कुरा छ होइन. हजुर डाटाबाट चलाउने स्टुडेन्टलाई प्रब्लम हुन रहेछ सर भन्ने खालको कुरा छ. अब त्यो टेक्निकल पार्ट अलिकति आन्सर गर्न सक्ने कुरा भएन. टेक्निकल सरलाई केही भन्नु छ भने ओके डाटाबाट भाइ म त्यो कुराकानीहरू बुझ्छु. त्यो तपाईँहरूले भनेको डाटाबाट त यो क्लासै यत्तिकै पनि अथवा अरू थ्योरीको क्लास जे भएछ त्यो पनि गाह्रो हो. अब जति सकिन्छ त्यो गर्दै जाउँ. हिजो एउटा स्टुडेन्टले लेखेको थियो मलाई होइन, मलाई भन्नाले त्यो सबैलाई लेखेको मलाई पनि आएको थियो मेल. यो सेन्ट्रल डिपार्टमेन्टमा विद्यार्थीहरूको त्यो लयो भने कति पैसा तिरेपछि डेटाहरू कति अलिक बढी पाइने के लेखेको थियो है उसले. म अलिक कन्फ्युजन छु त्यो के भट्टराई के भन्ने होइन. हो त्यो भयो भने एकदम सस्तोमा कसरी पाइने हो त्यो चाहिँ त्यो पनि मलाई क्लियर छैन है. म त्यही भएर सेन्ट्रल डिपार्टमेन्टमा त्यो विनिशलाई लेख्ने र उहाँले पठाएपछि हुन्छ भन्ने के आएको थियो है त्यो कुरा. सर त्यो त टिम चलाउनको लागि मात्रै हो, डाउनलोड गर्नको लागि होइन, क्लास लिनको लागि मात्रै हो. ए त्यसो भए अब डाउनलोडलाई त गाह्रो छ. अब त्यो तिमीहरूले भने जस्तरी अब डेटा नै युज गरेर चलाऊ भनेर त अब हामीले कसरी भन्ने सबै गाह्रो छ. मैले अस्ति एउटा पोलिङ लिएको थिएँ होइन, त्यो पोलिङमा चाहिँ आई थिङ्क हामी सबैलाई थाहा छ अराउन्ड मैले अघि पोलिङ एउटा 7 स्टुडेन्ट थिएँ. हजुर सर मैले एउटा पोलिङ लिइदिनुहोस् भने तपाईँ बाहिर गएको बेला परेछ. मैले अघि लेक्चर लिँदाखेरि एउटा पोलिङ लिइदिनुहोस् न, बेसिक अथवा प्रोग्राम ल्याङ्ग्वेज जानेको कति छन्. सर मैले त्यही ट्राई गरिराखेको. यहाँ चाहिँ त्यो एउटा पोलिङ गरिसकेपछि यहाँ हाम्रो नुरापति सरसित लगातार कन्ट्याक्ट भएको, यता मैले प्रिपेयर गर्न पनि खोजेँ होइन सर. त्यो एउटा जेनेरेट भएपछि अर्को जेनेरेट नहुँदो रहेछ कि मैले मैले हजुर रिजेनेरेट भयो कि मैले गर्दाखेरि पनि रिजेनेरेट हुँदो रहेछ. यसलाई यसलाई क्यान्सल गरेर अर्कोमा रिजेनेरेट गर्न पर्दो रहेछ कि क्या हो क्या. मैले ट्राई गरेर त्यस्तो हुँदो रहेछ क्या. क्लासमै गराउँला, त्यो पोलिङ हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ.
एकदमै त्यो चाहिँ पहिला हामीले कस्तो ख्याल सर लगभग सबै आए जस्तो छ अब एन्ड गरौ क्लास अझै केही केही भन्न छ कि विद्यार्थीहरूको भर्बल्ली पनि सोध्न सक्नुहुन्छ है विद्यार्थीहरू भन्दा नि केही छ भने भन भाइहरू बहिनीहरू अब हामी यस्तै अप्ठ्यारो बिच गुज्रिरहेको र केही सम्भव कुराहरू गर्न खोजिया हो गाह्रो छँदैछ सरले भनिसक्नु भयो र पनि त्यसलाई मिनिमाइज गर्ने केही टेक्निक हामी केही हेल्प गर्न सक्छौँ भने अथवा केही क्युरियोसिटी छ भने भन्नुहोस् क्लास उतै कलेजमै स्टार्ट गर्नु भएको भए हुन्थ्यो नि सर यता त गाह्रो हुन्छ जस्तो लाग्यो सर त्यो सिक्न पनि गाह्रो हुन्छ जस्तो लाग्यो त्यो चाहिँ हो प्रवीणको कुरा ठिकै हो मैले यो पर यो प्रदीप अधिकारीको रिपिटेडली यो फोटोन सम्बन्धी क्वेसन आएको छ प्रदीप भाइ के सुन्नुहोस् भन्दा हामीले तपाईँलाई कोर्स सिकाउन खोजेको होइन के कम्प्युटेसनल फिजिक्स सिकाउन खोजेको हामीले कम्प्युटेसनल फिजिक्स सिकाउनलाई तपाईँलाई लिनुक्सबाट पनि गएर केही प्याकेजहरू तिनीहरूसम्म जानलाई विन्डो विन्डो नाक त्यो सब छ भाइ हामीलाई थाहा नभएको होइन सबै थाहा छ तर त्यसबाट हुँदैन त्यसबाट मात्रै हुँदैन के थियोरिटिकल सिरियस प्रब्लम गर्नलाई यु मस्ट ह्याभ सम आइडिया अफ लिनुक्स त्यो भएर हामीलाई सिलेबसमै फलो गर्नुपर्छ सिलेबस अनुसार जानुपर्छ त्यो भन्न खोजेको यो सुनिल तिमी सिन्हाको हात उठाएको कुरा सर मलाई सुनिरहनु भएको छ कुरा ठिक छ है प्रवीण भाइ सुन्दैछ सर यो के ल्यापटप अब नयाँ लिनेहरूको लागि स्पेसिफिकेसन कस्तो कस्तो भएको हुनुपर्छ हामीले यो नयाँ लिनले ग्राफिक्स कमसेकम यतिको त लिनु है तपाईँहरूलाई यतिको चाहिन्छ भन्ने सर तपाईँले कस्तो खालको युज गर्नुभएको छ केही रिकमेन्ड गर्न सक्नुहुन्छ हामी केही पनि रिकमेन्ड गर्दैनौँ भाइ रिकमेन्ड गर्न पनि मिल्दैन होइन सर म तपाईँहरूले कस्तो युज गर्दाखेरि ठिक हुन्छ सर i3 भयो नि हुन्छ डुअल मात्रै भयो नि हुन्छ हाम्रो ठुलो सिमुलेसन नगरी भएकोले केही पनि फरक पर्दैन हेर सुनिल भाइ तर